मैले रेकर्ड गर्न बिर्सेछु, भोलि रेकर्ड गर्न सुरु गरेँ। यो कम्युनिकेसन ग्यापलाई चाहिँ अनि यो कम गर्नको लागि पनि अनि यो एउटा यो प्लेटफर्म हुनेछ होइन। अनि यसको एडभान्टेज चाहिँ के हुँदैछ, अब हामीले रेगुलर टचअप त हुने नै भयो होइन, पर्सनल र प्रोफेसनल ग्रोथ त हुने नै भयो होइन। अनि अब जस्तै अब यहाँ चाहिँ अब यो यो मिटिङ कसरी चल्छ, मिट एन्ड डिस्कस चाहिँ यो अहिले यसपछि यो यो एडभान्टेज पछि म डिस्कस गर्छु होइन। अनि केही न केही हाम्रो लागि कमन स्किल्स, जस्तै भोलि बिहान गएर पब्लिक फोरममा बोल्नको लागि अब हामीले केही आइडिया केही कुरामा टपिकको बारेमा रिसर्च गऱ्यौँ, केही टपिकको बारेमा डिस्कस गऱ्यौँ भने हामीलाई केही न केही स्किल फाइदा हुन्छ। पब्लिक स्पिकिङ स्किल्स होस् कि अब विभिन्न स्किल्स होस्, केही स्किल्समा फाइदा हुन्छ होइन। अनि त्यसपछि नलेज नलेज पोइन्ट अफ भ्यूले चाहिँ धेरै फाइदा हुन्छ। अनि अब भोलि बिहान गएर सोसियल वर्कहरू पनि गर्न सकिएला होइन। अनि त्यसपछि अब यो कमिटीको कुरा गर्दाखेरि अहिले चाहिँ यसमा रिसेन्टली चाहिँ हाम्रो चारजना कमिटी मेम्बर चाहिँ बनाउने भनेर सोचेको होइन। चारजना कमिटी मेम्बरमा चाहिँ अनि त्यसपछि सबै मेम्बर चाहिँ चारजना मेम्बरको एउटा ग्रुप बन्नेछ होइन। अनि त्यो चारवटाले चाहिँ इच विक होइन, अब कुन विकमा हामीले पर्फर्म गर्ने हो त्यो चाहिँ हामीले डिसाइड गर्नेछौँ। एउटा साइकल भइसकेपछि त्यो फेरि ग्रुप रिसफल भएर चेन्ज हुन्छ होइन। अनि यो कमिटीमा जो चारजना मेम्बर छ, अहिलेको कमिटीमा चाहिँ म लम्साल अनि त्यसपछि सुभाष महर्जन र प्रमोद सञ्जेल छौँ होइन, हामी जसले डिस्कस गरेको। त्यसपछि फेरि एक महिनापछि यो कमिटी चेन्ज हुन्छ। यो कमिटी चेन्ज भइसकेपछि त्यो कमिटीले चाहिँ के गर्छ भनेपछि, एकजना चाहिँ पुरानै कमिटीको मान्छे हुन्छ र तिनजना चाहिँ नयाँ थपिन्छन् त्यसमा यो कमिटीमा होइन। त्यो भइसकेपछि अब इच एन्ड एभ्री हाम्रो डिटेल्स इच एन्ड एभ्री मिटिङको माइन्युटिङ गर्नेदेखि लिएर होइन, विनेश जोइन भएको छैन, विनेश आएको छैन जस्तो लाग्यो, विनेशले म्यासेज गरेर ठिक छ, म कन्टिन्यू गर्छु है विनेशलाई। अब यो कमिटीले चाहिँ यस्तो यसरी कमिटी यो अगाडि बढ्ने छ होइन। अनि प्रोग्राम चाहिँ कसरी, अब हाम्रो चाहिँ अब जस्तै गणेश इन्डियामा छ अनि अब जो जहाँ हुन्छ अब यसलाई चाहिँ भर्चुअल मिटअप नै राखौँ, फिजिकल चाहिँ अहिले नराखौँ होइन, केही समय चाहिँ फिजिकल्ली नगरौँ होइन, यसलाई चाहिँ भर्चुअल मिटअप नै राखौँ। टपिक चाहिँ एउटा ग्रुप जसरी बन्छ होइन, त्यो टपिक अब ग्रुप कसरी बनाउँछ त्यो कमिटीले नै बनाउँछ ग्रुप होइन। अनि टपिक चाहिँ त्यो ग्रुप अब चारजनाको ग्रुप हुन्छ, त्यो चारजनाले सिलेक्ट गर्छ। एउटा टपिक हुन्छ, जुन पनि फिल्ड हुन्छ त्यो टपिकमा हामीले रिसर्च गर्न सकियोस् होइन, फ्याक्ट बोल्न सकियोस्, जसले गर्दा हाम्रो नलेज पनि बढ्छ, हाम्रो केही स्किल्स पनि डेभलप हुन्छ होइन। अनि यो सेसन कसरी चल्छ भन्दाखेरि, जो के अरे जो ग्रुपमा हुन्छ, चारजनाको ग्रुप हुन्छ, एकजना होस्ट हुन्छ, तिनजना प्रेजेन्टर हुन्छ होइन। तिनजना प्रेजेन्टरले डिफ्रेन्ट आस्पेक्टमा कुरा गर्लान् एउटै टपिक भए पनि, अनि होस्टले चाहिँ अर्गनाइज गर्छ, अनि त्यसपछि प्रत्येक स्पिकर बोलिसकेपछि त्यसलाई समराइज गर्छ। अनि हामी अब जस्तै अडियन्स हुन्छ चारजना भइसकेपछि, बाँकी अडियन्स हुन्छ अरूले चाहिँ क्वेसन एन्सर सेसनलाई चाहिँ मोडरेट होस्टले नै गर्छ। अनि त्यसपछि हाम्रो जस्तै त्यो टपिक चाहिँ जस्तो अब सिलेक्सन गर्नुभन्दा अब दुई दिन तिन दिन अगाडि चाहिँ यो टपिक हो भनिसकेपछि हामीले पनि त्यसमा रिसर्च गरेर त्यसको लागि क्वेसन इयर तयार गरेर एउटा केही फ्रुटफुल होस्, त्यो सेसन फ्रुटफुल होस् भनेर हामीले डिस्कसन गर्न सक्छौँ होइन। अनि अहिलेको लागि चाहिँ यति मात्रै हो होइन, अब कसरी गर्ने भनेर अब हामी चाहिँ इन्फर्मल डिस्कसनमा जाउँ होइन। सबैले आफ्नो आफ्नो कन्स्ट्रक्टिभ फिडब्याक राखौँ होइन। अनि त्यसपछि अर्को चाहिँ म अहिले चाहिँ अब एकैचोटि बोल्दा चाहिँ हाम्रो के अरे एकदम क्राउडेड हुन्छ जस्तो लाग्यो होइन। अब म यसमा चाहिँ अलिकति बोल्नको लागि सुभाष महर्जनलाई पनि म आग्रह गर्न चाहन्छु। सुभाष महर्जन, ओभर टु यू। हजुर हजुर, ल यो चाहिँ हामीले है कति बिहिबार चाहिँ डिस्कसन गर्दैथ्यौँ हामी चारजना, प्रमोद म अनि दुईजना आशिष। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि देशको हालत यस्तो छ होइन, अब कोरोना पनि अब यो लकडाउन सुरु भएको पनि 2 महिना भइसक्यो, हामीले चाहिँ केही गरेको पनि छैन, अब घर बस्दा बस्दा वाक्क लगाइसक्यो होइन, केही प्रोडक्टिभ केही भएको छैन। अब मैले पनि प्रोडक्टिभ केही गरौँ भनेर पढ्न सुरु गरेको, त्यो पनि अब 2-4 दिन गरेपछि झ्याउ लाग्न थाल्यो क्या। अनि अब हामीले चाहिँ अब देशको जुन यो कन्डिसन छ अब गर्न किनभने अब हामीले हामी नेपालमा होइन कि अब इन्डियामा बसेर पनि धेरै कुराहरू देखेको छौँ होइन, नेपालमा जुन चाहिँ अब अरू मान्छेहरूले देखेको छैनन् होला, किनभने अब गर्दाखेरि नेपालभन्दा त इन्डिया धेरै नै डेभलप नै छ होइन, इकोनोमिक वाइज पनि। अनि हामीले पनि त्यो कुरा देखेको छौँ। अनि अर्को भनेको चाहिँ हामीले 3-4 वर्ष जुन मेहनत गऱ्यौँ नि, अब मेहनत मात्र गरेर पनि भएन होइन, अब धेरै धेरै डिफ्रेन्ट फिल्डहरूमा लागिन्छ हामी, जस्तो अब कस्तो यो प्र्याक्टिस नै होस् अथवा यो बिजनेसतिर होस् अथवा ट्रेडिङ होस् केही नै होस् होइन,
अनि त्यो मात्र गरेर मात्र हाम्रो मात्र विकास गरेर पनि भएन, देश पनि हामीले चाहिँ बिस्तारै बिस्तारै सुधार्दै जाउँ भनेर चाहिँ सोचेर हाम्रो पनि स्किल डेभलपमेन्ट होस् र सँगसँगै चाहिँ हामीले पनि नेपालको इकोनोमी अथवा डेभलपमेन्टमा चाहिँ केही योगदान दिउँ हाम्रो तर्फबाट भनेर सोचेर नै हामीले यो ग्रुप चाहिँ बनाएको होइन। अनि आज त्यही हो, अब साथीहरूलाई चाहिँ के अगाडि बढ्न सकिन्छ भनेर हामी सबै मिलेर डिस्कसन गरौँ, अगाडि बढौँ, त्यही हो। यो जस्तै अब यो गर्ने जस्तै गर्ने त भनियो होइन, अब जस्तै यो गर्दाखेरि चाहिँ अरू अब अरूसँग कसै कसैलाई केही आइडिया छ, अब यसमा केही भ्यालु एडिसन दिन सक्छ, जस्तै यो प्रोग्रामलाई अब कसरी मोडिफाई गरेर अगाडि बढाउन सकिन्छ होइन, यसमा कसैलाई केही भन्नु छ भने अनम्युट गरेर भन्नु सक्छु है। गणेश दाजु तपाईँको केही छ? हिजो ऊ केयरसिंहसँग मैले कुरा गरेको थिएँ है, केयरसिंहले एकदमै राम्रो पोइन्ट भनेको थियो। केयरसिंह भन्न त, तेरो कुरा पनि राख अलिकति। मेरो कुरा चाहिँ अब कुन चाहिँ त्यही मेरो चाहिँ के हो भन्दा, अब हामीले देशलाई सुनिरह होला नि होइन, देशलाई देशलाई त्यो के अरे चेन्ज गर्ने भन्ने छ। अनि मसँग चाहिँ अब आइडिया चाहिँ के हो भन्दा, लेट्स गो फ्रम बेस के। मेरो चाहिँ कस्तो आइडिया हो भन्दाखेरि चाहिँ हामी डाइरेक्ट रिभोल्युसन नगरौँ, रिभोल्युसन हुने खालको कामहरू केही नगरौँ, जसको कारणले चाहिँ डाइरेक्ट पार्टीको एट्र्याक्सन हामीलाई हुन्छ, अनि त्यसपछि विभिन्न बाधाहरू आउँछ, अनि हामीले फेस गर्न नसक्ला, त्यसरी नजाउँ, कतिसम्म गर्ने, कुनै जस्तै नेतै भनौँ न, कुनै पिएम हामीलाई मन पर्दैन भने हामीले पिएमको अहिले निन्दा नगरौँ, तर पिएमलाई सेलेक्ट गर्ने ग्राउन्ड भनेको को हो भन्दाखेरि पिपुल्सहरू हो। हामीले चाहिँ एजुकेट गरौँ पिपुलहरूलाई, एजुकेट गर्नेतिर, एजुकेट भन्नुको मतलब मेरो मेरो हिजो पनि भनेको थियो कि हामी चाहिँ तिनीहरूलाई एबिसिडी पढाउने होइन कि। कोही गरिब छ भने चाहिँ मैले अब हिजो नै एउटा इक्जाम्पल दिएको थियो, कोही गरिब छ भने चाहिँ त्यसले चाहिँ के सोच्छ भने मेरो भाग्यले गर्दा म गरिब भएको भन्ने कुरो, त्यसले कहिले पनि यो सोच्दैन कि म पनि धनी हुन सक्थेँ यदि पोलिटिसियन राम्रो भएको भए, यदि सरकारले आफ्नो काम गरिदिएको भए म नि धनी हुन्थेँ, मैले पनि राम्रो राम्रो लाइफ जिउँथेँ भन्ने सोच्दैन कि। हो हामीले चाहिँ त्यो कुराहरूमा डकुमेन्टेसन बनाउने, प्लेहरू बनाउने, उनीहरूलाई चाहिँ कसरी सिकाउने, तपाईँहरूको 5,000 अहिले 5,000 लिनु होला, भोट दिनु होला, यो होइन कि तपाईँहरूबाट चाहिँ कति पैसा तिनीहरूले लिन्छ धुस्छ भनेर, त्यस्तो प्रकारले एक प्रकारले के भन्छ सिभिलाइजेसन के यो थट्सलाई नै चेन्ज गर्ने, त्यसलाई त्यो शिक्षा चाहिँ हामीले दिउँ भनेको कुरा हो मेरो चाहिँ। ग्राउन्ड फेजबाट जाउँ हामीले चाहिँ, हो यसलाई टाइम लाग्छ होइन, एकदम धेरै टाइम लाग्छ मान्छेलाई, मान्छेको सोचलाई बदल्नको लागि। मैले चाहिँ मान्छेको सोच बदलौँ अनि त्यसपछि बिस्तारै देश बन्दै जान्छ, एकैचोटि माथितिर गयो भने त अब के हुन्छ भन्दा, एक त फाइनेन्सले पनि पुग्दैन हामीलाई, एक त हाम्रो पावरले पनि पुग्दैन भन्ने कुराहरू हो। तैँले भनेको कुरा एकदम सही हो होइन, अब जस्तै यो त भयो लङ्गर भिजन भयो होइन, अब हाम्रो चाहिँ अहिले यो मिट एन्ड डिस्कस गर्नुको उद्देश्य चाहिँ के हो भनेपछि, जस्तै भोलि बिहान गएर त्यो ठाउँमा पुग्नको लागि पनि त हामीसँग सर्टेन स्किल चाहिन्छ नि त होइन, त्यो स्किल डेभलप गर्नको लागि हामी आफ्नै प्लेटफर्मबाट सुरु गरौँ न, हामीले आफ्नै सर्कलबाट सुरु गरौँ, जसले गर्दा एउटा कोर टिम बनोस् होइन, एकअर्काको सपोर्ट मिलोस् होइन, त्यो भइसकेपछि एकअर्काको कमी कमजोरीमा हामीले बोल्न सकियोस् होइन, त्यो भइसकेपछि भोलि बिहान गएर सजिलो हुन्छ कि। अनि अब यसमा अरू कसैलाई केही भन्नु छ भने, अहिले होइन अहिले करेन्टली चाहिँ यसलाई कस्तो भने सर्ट टर्म गोलमा चाहिँ के लिउँ भन्दाखेरि, जस्तै सेलेक्टिभ टपिकहरूमा कुरा गरौँ होइन, अनि त्यो कुरा गर्दा गर्दै बिस्तारै डेभलप हुँदै जाने कुरा भयो होइन, हाम्रो पर्सनल्ली सफ्ट स्किलदेखि लिएर सबै कुराहरू त्यो गर्दै जाँदाखेरि थाहा पनि हुने भयो। अर्को कुरा के पनि राख्न सकियो भन्दाखेरि, जस्तै कुनै नयाँ आइडिया छ अथवा केही छ भने हामी कि त 1-to-1 हुन्छौँ होइन, 1-to-many हुन सक्दैनौँ नि त, त्यही भएर यत्रो 15-20 ऊ भइसकेपछि डिफ्रेन्स अफ ओपिनियन आउनसक्छ होइन, त्यसमा हुनसक्ने अब त्यसको अलग अलग ओपिनियन आएपछि नयाँ आइडिया यत्तिकै पनि अलिकति अब झन् त्यसमा भएको केही ऊ छ भने, खराबी केही छ अथवा केही कमी छ भने त्यसलाई पनि अलिकति इम्प्रुभ हुने भयो होइन। त्यही भएर यो सर्ट टर्म गोलमा चाहिँ यति नै राखौँ, अनि यसको अब जसरी यो अब कन्टिन्युटी चाहिँ कसरी दिने भन्ने कुरा हो, अब यो अहिले फर्म हुने फेरि अब पछिसम्म नहुने भन्दा पनि अब यसमा चाहिँ अब कसरी कन्टिन्युटी चाहिँ कसरी हुनसक्छ होइन, जस्तै अब विकली मिटिङ हुनसक्छ कि त्यसलाई कसरी गराउने भन्ने कुरामा चाहिँ जाम। अब लङ टर्म भिजन भनेको त त्यही नै हो हाम्रो होइन, त्यो एकदम ठिक छ, अब यसलाई सर्ट टर्म अलिकति ब्रेक गर्दै जाउँ भन्दाखेरि त्यसरी ठिक होला कि जस्तो लाग्यो है मलाई। समुद्र सर तपाईँको के छ, तपाईँ पनि
यो अब जुन किसिमले चाहिँ केटाहरूले चाहिँ अब जे होस् मलाई त आजै थाहा भयो होइन यो किसिमको मिट एन्ड डिस्कस भन्ने मलाई चाहिँ एकदम राम्रो लाग्यो. अब चाहिँ के छ भने हामी चाहिँ अहिले अलि केही गर्नुपर्छ भन्ने त छ तर कसरी गर्ने के गर्ने भन्ने चाहिँ हामी अलि विडम्बनामा छौँ होइन. अब हामीले अब कस्तो हुँदैछ भने कुनै अब ल जागिर गर्दै गर्दाखेरि त्यो चाहिँ एउटा सेफ जोनमा गयो जस्तो पनि हुने रहेछ होइन, त्यहाँबाट बाहिर निस्किन अलिकति गाह्रो पनि हुन्छ. र यो कुरालाई चाहिँ अब हामीले फेरि हामी जस्तो युवा हामी जस्तो इनर्जेटिक मान्छेहरूले चाहिँ अहिले यसरी नै अब जागिरै गरेर होइन भन्ने कुरा चाहिँ अब अलि अलि गाह्रै पर्छ. हामीले चाहिँ केही न केहीमा लिड गर्न नि पर्यो होइन, केही न केहीमा लिड गर्नु पर्यो, टिम फर्मेसन गरेर ल जे हुन्छ पोसिबिलिटिज त धेरै छन् नेपालमा, माटोमा पैसा फल्छ होइन, नेपालमा पैसा उडिरहेको छ टिप्न जानुपर्ने हो. अनि त्यहाँ किसिमले त्यो किसिमले पनि हामीले चाहिँ एउटा डेभलपमेन्ट गर्ने होइन, त्यो हिसाबमा पनि हामीले चाहिँ अगाडि बढ्ने. जस्तै रिसर्चको रिसर्चकै क्रममा चाहिँ अब अहिले मैले सोचेको है, मैले चाहिँ अहिले चाहिँ जो अब नेपालमा चाहिँ यो फिस फार्मिङको नयाँ टेक्नोलोजीमा चाहिँ फिस फार्मिङ गर्नु पर्यो भन्ने सोचिरहेको छु होइन. अब यो बायोफ्लक्स फिस फार्मिङ फिस मेथडबाट चाहिँ गर्नु पर्यो, यो टेक्नोलोजी अप्नाएर चाहिँ नेपालमा गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा एक किसिमको अध्ययन चाहिँ गर्दैछु होइन. अब यस्तै जे होस् अब अब केटाहरूले भन्ने अब मैले पनि यो गर्दाखेरि साथीहरूले पनि एउटा सजेसनको रूपमा होइन अलिकति कसैलाई केही अलिकति उ गरेर चाहिँ त्यो त्यो किसिमले मलाई पनि एडिसन गर्न सकिन्छ. त्यस्तै अब अर्को साथीले केही सोचिया छ होइन, केही सोचिया छ भने त्यहाँ पनि हामीले चाहिँ डिस्कस गरेर चाहिँ हामी चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ पहिला चाहिँ त्यहाँबाट चाहिँ मजबुत हुन पर्यो होइन. त्यो भइसकेपछि अब टिम हो यो यसको चाहिँ महत्त्वपूर्ण के हुन्छ भने हो यिनै क्रममा पनि हामीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ इनपुट दिन सकिन्छ र बाँकी कुराहरू अब टिम लिडिङ अब देशको नेसनलको नेसनालिटीको कुरामा पनि हामीले चाहिँ यसरी नै ग्रुपबाट दुई चारजना भइयो भने त्यहाँ फेरि केही पनि हुँदैन होइन, यसरी नै ग्रुपबाट गइयो भने फेरि जे पनि हुनसक्छ कि हो. त्यो कुरा चाहिँ एकदम ठिक लागेको छ होइन. अब यसलाई निरन्तरता चाहिँ दिन पर्यो, निरन्तरता अब हो ऐचाउरीले भनौँ विकली मिटिङ अथवा फोर्टनाइटली होइन मन्थली नै राखे पनि केही भएन. आशिषले भने चाहिँ कुनै कुरामा चाहिँ डिस्कस गरौँ होइन, त्यो चाहिँ मलाई एकदम ठिक लागेको छ होइन. त्यही हो मेरो त अब अब के अरे अब कसरी गर्दा ठिक होला त ल जस्तै जस्तै अब यो अहिले जस्तै जल्दो बल्दो टपिक मानौँ न एमसिसी होइन. अब मान्छेले अब एमसिसीको बारेमा त धेरै कुरा आइरहेको छ नि त युट्युबमै पत्रकारदेखि लिएर अनि त्यसपछि न्युजमा पनि धेरै कुरा आइरहेको छ प्योर फ्याक्ट बेस के अब त्यसमा के छ त होइन. अब धेरै कुरा छन् चाहिँ अब भन्न चाहिँ के अरे युएसको आर्मी आउँछन् रे यस्तो आउँछन् रे आइपिएसको अन्तर्गत हो रे अब त्यसमा फ्याक्ट एकदम अध्ययन गरेर जस्तै एउटा जुन टिम भन्छ त्यसले जुन टपिक त्यसले डिस्कसन गर्ने हो त्यसको बारेमा पुरै फ्याक्ट डिस्कस गरोस् होइन. फ्याक्ट डिस्कस गरिसकेपछि हामी ग्रुपमा भएको जति 15-16 जतिजना ग्रुपमा हुन्छौँ जति बढ्दै जान्छ त्यो ग्रुपले भोलि बिहान गएर सोसाइटीमा अथवा कसैसँग डिस्कसन गर्दा हामी फ्याक्ट डिस्कस गर्न सक्यौँ नि त, रियालिटीमा डिस्कस गर्न सक्यौँ नि त. त्यो भइसकेपछि जस्तै समसामयिक टपिक पनि हुनसक्यो, कुनै आइडिया बेस्ड टपिक पनि हुनसक्यो होइन. अब यो जेको पनि रिसर्च अब जेमा पनि गर्न सक्यो, टपिक जे पनि हुनसक्यो होइन. मलाई चाहिँ यस्तो लागेको छ होइन. अनि अरू यसमा अब अरू कसैलाई केही भन्नु छ अब यो धेरै फर्मल भएर भन्दा पनि अब त्यतिकै बोल्न मन छ भने बोल्न मिल्छ है. महेश दाजु रोजन बानिया केही बोल्ने हो कि, गणेश दाजु कुशल दाजु बोल्नु पर्यो कि अब बोल्ने हो दाजु. मैले हाम्रो यो टिमलाई जति पनि हाम्रो कोर टिम छ त्यसको लागि एकदम थ्याङ्क्स है. फेरि म फर्मल रूपमै गएँ, एकदम राम्रो. मैले मेरो बुझाइ अनुसार चाहिँ के बुझ्यो भने यो हाम्रो एउटा हामीले प्लेटफर्म बनाउन खोजे रहेछौँ जहाँ चाहिँ एउटा हामीले सोसियल कजहरू अथवा कुनै पनि एउटा डेभलपमेन्ट कजहरू उठाएर आशिषले भने जस्तै हामीले एउटा फ्याक्ट बेस्ड कुनै पनि कुराहरूलाई हामीले सोसियल समाजसम्म लैजान अगाडि सकौँ भन्ने कुरा चाहिँ मेरो एकदम समर्थन छ. त्यही भएर हामीले चाहिँ अनि यसलाई चाहिँ एउटा फर्मल्ली हामी कसरी अगाडि बढ्ने त भनेर एउटा एकदम राम्रो प्लेटफर्म पनि लायो. त्यही भएर मेरो यसमा चाहिँ एकदम सहमत छ भन्न चाहिँ म चाहेँ है त. अनि अब यसको अब जस्तै कमिटी मैले भने चारजना जस्तै गन्दागुल हुन्छ चारजनाको कमिटी बनायो होइन, चारजना अहिले जो छौँ हामी चारजना, त्यसपछि एक महिनापछि चेन्ज हुन्छ त्यो कमिटी, एकजना एक्जिस्टिङ मेम्बर हुन्छ नयाँ कमिटी आउँछ होइन. अनि कस्तो मिटिङ चाहिँ कस्तो गर्दा ठिक होला, विकली गर्दा ठिक हुन्छ कि कस्तो? जस्तै अहिले त लकडाउनको पिरियडमा त हामीले विकली गर्दा ठिकै छ होइन, पछि पनि अहिले हामी एउटा ऊ चाहिँ बनाऊँ कि जस्तै हामी फ्राइडे इभिनिङमा चाहिँ
अब त्यो चाहिँ एउटा उनी बनाऊ अहिले इनिसियल उसको लागि चाहिँ फ्राइडे इभिनिङ चाहिँ भन्दा नि स्याटरडे गर्ने कि जस्तो एक घन्टा ठ्याक्कै एक घन्टामा त्यो सेसन सकिनु पर्यो क्या होइन धेरै टाइम भर्चुअलले गर्दाखेरि त हामीलाई जुन डे गर्दा नि ठिक छ होइन भर्चुअलले गर्दाखेरि त हामीलाई अहिले खासै त्यस्तो केही बिजी त छ कोही पनि छैनौँ होला होइन त्यही भएर ल ठिक छ अहिलेलाई स्याटरडे नै राखौँ होइन अब पछि फेरि स्याटरडे हामी मिल्नको लागि मात्रै भेट्नको लागि मात्रै आउनलाई अलिकति समस्या हुनसक्छ होइन यसलाई भर्चुअलले नै राखौँ केही समयको लागि लकडाउन खुलेपछि किन गणेश दाजु पनि छन् होइन गणेश दाजु पनि छन् किनभने टाइम सेभ हुन्छ क्या भर्चुअलले राख्यो भने जस्तै टपिक कुनै टपिक भयो भने चारजना मेम्बर छ भने सबैले एउटा एउटा टपिक बोल्ने भएपछि सबैले थाहा हुन्छ आफ्नो टपिक होइन अनि अब सेसन कसरी अर्गनाइज गर्ने त्यो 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 चारवटा टिमले नै डिसाइड गर्छ जस्तै कति मिनट यो बोल्ने कति मिनट यो बोल्ने त्यसपछि कति मिनट क्वेसन एन्सर लिने भनेर त्यो त्यहीँ गर्न सकिन्छ होइन त्यो भएपछि सजिलो भइहाल्छ अहिले भर्चुअलले नै गरौँ भन्दा बेटर हुन्छ जस्तो लाग्यो कि टाइम सेभिङ हुन्छ कि क्याटेगोरी राखौँ जस्तो यो इकोनोमिक कुराहरूलाई राखौँ जस्तै अब नेपालको के छ फ्याक्ट बेस्ड कुराहरू जस्तै एक्सपोर्ट कुन कुन कुराहरूको एक्सपोर्टमा धेरै भइरहेछ होइन जस्तै इम्पोर्ट के गरिरहेछ हामीले धेरै बिजनेस एक्सप्लोर गर्ने कुरा पनि हुन सक्छ हैन यस्तो कुरा नि हुन सक्यो अर्को सेकेन्ड कुरा पोलिटिकल कुरा पनि हुने भयो होइन अनि अब अर्को अरू कुनै जो यस्तो होस् कि जुन चाहिँ एउटा अलिकति भेल्यु एडिसन भयो हामीलाई पनि सोसाइटीलाई पनि पछि हामीले त्यो कुरा हाम्रो रिसर्च गरेको कुरा हामीले कतै हाल्दाखेरि सोसियल मिडियामा अथवा कहीँ हाल्दाखेरि त्यो अरूले हेर्दाखेरि अलिक धेरै मान्छेले बेनिफिट लिउन् भन्ने मात्रै हो त्यस्तो खालको टपिक चाहिँ चुज गरौँ भन्ने हुन्छ म यसको यो हाम्रो यो जस्तो यो मिड एन्ड डिस्कसै मैले नाम चाहिँ यही नै राखिदिएँ होइन यसको एउटा एसओपी पनि बनाउँछु होइन एसओपी बनाएर सबै मेम्बरहरूलाई सर्कुलेट पनि गर्छु अब कतिजना मेम्बर भइन्छ अहिले हामी कतिजना छौँ 15 जस्तो छौँ होइन जस्तै चार चारजना डिभाइड गऱ्यो भने पनि 16 जस्तो 16 भयो भने चारवटा ग्रुप बन्छ 15 होइन 13 होला तँ गरेर चाहिँ 15 हो तेरो दुईटा छ नि त यहाँ कसको आशिष उपाध्यायको त्यसरी त 14 हुन्छ नि त न त कसरी 13 हुन्छ साले हो त बिनेस आठ छैन है अनि 90 आ छैन हैन बिनेस र 90 आठ छैन न बिनेस आहा बिनेस अहिले डिएक्ट उ भयो गयो त बिनेस छ त उ हेलो हेलो सुने हैन तीन एक्टिभ भएर भएन नि त सुन न सुन यो के भले भनेको कुरा मलाई चित्त बुझ्यो अब यस्तो हामीले एउटा कुरा सुनाउनु कुरा लङ टर्ममा चाहिँ हामीले के अरे देशको लागि के गर्ने भनेर हामीले प्लान बनायौँ त्यो सुवासिस सुरुमा भनेको थियो त्यसपछि समुद्रले नि आफ्नो बिजनेस आइडियाको बारे भन्यो अब हामी आफै यो ग्रुपमा अलिकति कन्फ्युजन छ है के को बारे डिस्कस गर्ने मिट एन्ड टकमा त्यसको लागि चाहिँ हामी चाहिँ पहिले नै एउटा टपिक चाहिँ डिसाइड गरौँ अनि त्यसमा वर्क गरौँ अनि कुरा गरौँ होइन अनि त्यसपछि लगाएर फर्स्ट कुरा चाहिँ हाम्रो जुन चाहिँ एउटा त्यो एजुकेसन फर अल भन्ने एउटा ग्रुप छ नि आशिष हामीले त्यसमा त्यसको बारे पनि केही कुरा गरौँ न अहिले नै त्यो पनि धेरै भयो नि हामीले चलाउन थालेको तर त्यसमा अब कसरी चाहिँ अगाडि लिएर जाने भन्ने कुरा सोचौँ न त्यो पनि त्यो एउटा राम्रो कज हो क्या हाम्रो सोसाइटीको लागि जुन चाहिँ हामीले त्यसमा एक्टिभली सबै पार्टिसिपेट हुने भने त हामीले छिटै गर्न सकिन्थ्यो होइन अहिले अब 25,000 उठिसक्यो होला लगभग अनि अब एउटा अर्गनाइजेसनको या इन्डिभिजुअल नै बच्चा खोजेर हामीले कन्ट्रिब्युट गरेर गरौँ भने पढाउन सकिन्छ अब त्यसको लागि चाहिँ फेरि अब सुरुमै हेर्दाखेरि अब मेम्बरहरू जतिसम्म एक्टिभ सबै मन्थली एक्टिभ हुनु पऱ्यो मन्थली कन्ट्रिब्युसन आउनु पऱ्यो अनि एउटा फिक्स उस भएपछि अनि सुरु गरौँ भनेर आँट्न सकिन्छ आउँदो सेसनबाट स्टार्ट गर्न सकिन्छ अनि कस्तो भयो भने जस्तो 25-27,000 बिचमा छ होइन पैसा यो भनेको चाहिँ मोस्ट अफ द मनी चाहिँ हाम्रो सुरुको 2-3 महिनामा उठेको थियो कि होइन अनि अब तिमीले चाहिँ सपोज गरेर एउटा मान्छे अथवा दुइटा बच्चालाई चाहिँ आँटेर पढायो अरे उसको त्यो होला हामीले त ठिकैको स्कुलमा राख्छौँ 1500-2000 त्यस्तै होला होइन सुरुमा पछि गएर चाहिँ हाम्रो मन्थली फ्लो चाहिँ पैसाको भएन भने बच्चालाई के गर्ने यो सुन न मैले एउटा कुरा भने ल कि त बुझ्ला नबुझ्ला अब त्यो कुनै ऱ्यान्डम मान्छेहरूले पैसा उठाएर आफ्नो स्यालेरीबाट पैसा दिएर
अनि त्यसरी कुनै बच्चालाई पढाउनु भनेको त्यो उनीहरूलाई सोच्छ कि अब हामी जस्तो प्रोफेसनल मान्छेहरूले त अलिकति के एक्स्ट्रै गर्न सक्छ होला नि त पैसा उठाएर कि त्यो एउटा ट्रस्ट बनाएर जस्तै कि अर्गनाइजेसनको रूप दिएर बाहिर एउटा कलेक्सन लिएर आएर त्यो हामीलाई सोच्छ कि हाम्रो प्रोफेसनको लागि अब त्यो बाहिर कोही मान्छेलाई थाहा नभएको मान्छेले हामीले उसलाई माग्यो उसको स्यालेरी हामीले केही कन्ट्रिब्युसन कलेक्ट गरेर एउटा पुल गरेर अनि त्यसबाट चाहिँ स्टुडेन्ट पढाउनु भनेको त्यो नर्मल हो हामीलाई अलिकति हामीले केही राम्रै गरौँ न फेरि यो टाइम कस्तो हो भन्दाखेरि दाजु जस्तो सबैजना आफ्नो काममा छन् होइन सबैको स्टार्टिङ फेज नै हो जस्तो जब गर्नेको नि स्टार्टिङ फेज हो बिजनेस गर्नेको नि स्टार्टिङ फेज हो आँटेर चाहिँ तिमीले अलिकति सम नै तिमी मन्थली कन्ट्रिब्युट गर्न सक्छौ भनेर तिमीले कमिटमेन्ट दिए पनि पछि गएर चाहिँ गाह्रो हुन्छ कि मैले फ्युचर देखेँ अनुसार त्यस्तो सानो सानो एमाउन्टहरू एभ्री मन्थ दिएर अनि कुनै स्टुडेन्टलाई मात्रै पढाउने भन्ने मात्रै कुरा फिक्स भयो भने कन्टिन्युटी गर्नु धेरै गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ मेरो मेरो भन्छ मेरो चाहिँ यो बानिया बोल्दै हो यो चाहिँ बरु हामी अब जति मेम्बर छौँ त्यसले चाहिँ रेगुलरली कन्ट्रिब्युट गरेर थोरै चाहिँ बढाउँ क्या हाम्रो क्यापिटल होइन पैसा 25-26 हजारले स्टार्ट गर्दाखेरि चाहिँ पछि जेन हुन सक्छ नि त होइन अब हामीले यत्रो ब्याकअप हुनु पर्यो 15-16 जनाले थोरै थोरै कन्ट्रिब्युट गरे पनि रेगुलर गर्ने भने यो छिट्टै ठुलो अमाउन्ट बन्छ नि त होइन यो त कति ग्याप भएको छ सुरुमा हामी दिल्ली म दिल्ली हुँदाखेरि हामीले गर्दाखेरि सबैले गरेको थियो एकैछिनमा भयो त्यसपछि जतिको जति भइरहेछ नि त होइन तर यदि रेगुलरमा अब हामीले अझै 2-4 महिना 6 महिना होइन बरु सबैले कन्ट्रिब्युट गरेर अलिकति फन्डलाई चाहिँ अलिकति ठुलो बनाऊँ होइन 1,00,000 रुपियाँ जति बनाऊँ अनि त्यसपछि मात्र केही फर्मल्ली गर्दा ठिक होला जस्तो लाग्छ है मलाई एडुकेसन फर अल भनेको हामीले होइन फर्मल्ली जानको लागि मैले बनाएको पनि होइन होइन मैले यो प्लान लिएर बनाएको होइन कि म कसैले स्कुल पढाउँछु त्यसलाई एलए म पढाउँछु डिएबी म पढाउँछु त्यो त्यो मोटिभले बनाएको होइन कि हामीले चाहिँ कुन मोटिभले बनाएको हो भन्दा कुनै एउटा बच्चालाई स्कुल पठाउने होइन स्कुलको फी बियर गरिदिने एकजना मात्रै लिने हो मैले भने धेरैलाई होइन एकजनालाई लिने अनि त्यसलाई चाहिँ हाम्रै भित्र हाम्रो ग्रुप छ जुन ग्रुप छ ग्रुपभित्र हामीले त कति कुरो भोगेको छ नि कति कुरो सिकेको छ नि जस्तै 11-12 लियो भने हामीले त्यसको फी त कति हुन्छ 2,000 जति हुन्छ यो पैसा किन नआएको भन्दा 2,000 हामीले निकाल्न नसक्ने होइन कि हाम्रो कसैलाई पढाइरहेकै छैन 6 महिना भयो 8 महिना भयो 10 महिना भयो कसैलाई दिएकै छैन पढाएकै छैन पैसा किन दिने भन्ने एउटा सोच त्यो सबमा परेकै थियो परेको होला त्यो कारणले नआएको अब हामीले एकजनालाई पढायो भने त्यो 2,000 निकाल्न हाम्रो लागि ठुलो कुरै होइन अनि क्यापिटल भन्ने कुरा यसमा चाहिँदैन कि टाइम हो मैले चाहिँ टाइम दिउँ एउटा स्टुडेन्टलाई भन्ने कुरा अब के गरी 11-12 पढिरहेको फुची एउटा कसैलाई लियो हामीले म्यानेजमेन्टकै कसैलाई लियो भने त्यसको बिदा भएको बेला हामी त्यसलाई बोलाएर यस्तो कामहरू सिकाउने ट्याली हो यस्तो एक्सेल यस्तो अनि इफेक्टिभ बनाएर ल तिमीले टाइम म्यानेज गर्ने 11-12 पढ्दाखेरि अरू स्टुडेन्टहरू कस्तो हुन्छ तिनीहरू होइन तिमीले चाहिँ काम पनि खोज्नुपर्छ म तिमीलाई काम दिन्छु इन्टर्नसिप हाम्रो त त्योसम्म लिङ्क त पुगेको छ नि 11-12 एउटा अफिसमा ट्याली सिकाउने लिङ्कसम्म त पुगेको छ हो मैले चाहिँ उसलाई ओभरअल्ली ग्रोथ गराउने भनेर एडुकेसन फर अल भनेर त्यसरी लान खोजेको थियो त्यसको लागि पैसा होइन कि त्यसको लागि चाहिँ टाइम चाहिने हो कि त्यसैले भोलि गएर हामीहरू मध्येबाटै कन्ट्रिब्युट गर्दा 2,000 महिनाको त जसले नै निकालिदिन सक्छ होइन तर मैले चाहिँ के भन्दा टाइम निकाल्न सक्यो भने चाहिँ त्यो हाम्रो सक्सेसफुल क्याम्पेन हुन्छ भन्ने कुरा हो क्या केही गरी हामीले त्यसलाई स्किल्सहरू दियो भने त 12 पढ्ने बित्तिकै त्यो पछि त्यसले आफैले पढ्छ आफ्नो ब्याचुलरको लागि क्या हो त्यो बाटो देखाउने काम चाहिँ होस् भनेर चाहिँ मैले त्यति मात्र सोचेको कसैले गर्दाखेरि तैँले जे कुरा 15-16 वर्षमा सिकिस् त्यो कुरा त्यसलाई 2 वर्षमा हालिदेऊ भन्ने कुरा हो कि त्यो कज चाहिँ सुनेर मैले एउटा कुरा कस्तो कन्फ्युजन भयो मैले सुरुमा सोद्धाखेरि त यो पढ्न नसकेको होला पढाउने भनेर विचार गरेको होइन हामीले कि पढ्न पढिसकेको केही फेजमा कम्प्लिट गरिसकेको पढाइ त्यसपछिको लागि हामीले उसलाई इम्पावरमेन्ट गर्ने मात्रै हो त होइन मैले भनेको चाहिँ तर जो पनि हुनसक्छ त्यो मान्छे होइन पढ्न नपाएको नि हुनसक्छ त्यसलाई पढाइ होइन यस्तो हो कि
पढाउने हो होइन तर त्यसलाई पढाउँदा पढाउँदै पनि त्यो क्यापेबल बनाउने हो के किन एनजिओहरू किन अहिले एनजिओहरूमा पैसा डोनर जाने बित्तिकै त्यो मान्छेहरू किन लथालिङ्ग हुन्छ भन्दाखेरि चाहिँ किनकि त्यहाँ त्यहाँ चाहिँ कस्तो सिकाएको छ भने हामी तिमीहरूलाई पैसा दिन्छौँ भनेर मात्र सिकाएको छ कि तिनीहरूलाई क्यापेबल बनाएको छैन के त्यही कुरा मात्र हो के मैले भनेको त तैँले चाहिँ नर्सरीदेखि 1-2 टेनसम्म पढाउने मान्छेलाई लियो भने पनि के हो भन्दाखेरि त्यसलाई चाहिँ अलिकति फरवर्ड बनाउनु पर्यो भन्न खोजेको हो क्या एनजिओहरू डुबिहाल्छ डोनरले पैसा नदिने बित्तिकै त्यो कारणहरू हुन्छ क्या त्यसैले मैले चाहिँ हामीसँग त पैसा प्रशस्तै भएर दिन लागेको त होइन नि त भन्न खोजेको जस्तै फर्मलाइज गराइज 27,000 उठिरहेको छ होइन प्रत्येक महिना आरडीमा हाल्दिनँ जस्तै प्रत्येक महिना आरडीमा पैसा हाल्ने भएपछि मान्छेले डिपोजिट पनि गर्छ होइन अहिले केही नगरिहाल्यो भने पनि फर्मलाइज गरिसकेपछि मान्छे अलिकति ल यो हाम्रो अर्गनाइजेसन हो भनेर फर्मलाइज भनेको अनि हामी त्यही गरौँ न उसले भने आशिषले भने जस्तै यसमा एउटा केही इस्टाब्लिस गरौँ अर्गनाइजेसन त्यसको ब्याङ्क एकाउन्ट खोलौँ त्यो ब्याङ्कमा हामीले एभ्री डिपोजिट गरिदिउँ अनि विथ त्यो मन्थली रिमाइन्डरहरू त्यस्तो सिस्टम बनाऊँ अनि त्यो अर्गनाइजेसनको कोही कोही त्यो मेम्बरहरूमा अब कोही एक्जिक्युटिभहरू मेम्बर जस्तो पावरफुल मान्छे अनि पावरफुल भन्नाले हाम्रै मध्ये नै कोही जसलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएर सबैलाई त दिनु परेन रेस्पोन्सिबिलिटी चारजना हुन्छ कि तिनजना हुन्छ कि दुईजना हुन्छ कि एकजना हुन्छ कि पाँचजना हुन्छ त्यस्तो हिसाबले हामीले एउटा मान्छे सेटअप ग्रुपलाई एउटा रेस्पोन्सिबिलिटी दिएर जुन चाहिँ त्यो रेस्पोन्सिबिलिटी चेन्ज पनि होस् त्यो एभ्री त्यो मेम्बरहरू पनि चेन्ज होस् तर यो यो मन्थको लागि या यो यो क्वार्टरको लागि पाँचजनाले हेर है त यसमा अनि सबैलाई अलिकति अर्गनाइज गर है त भनेर एउटा रेस्पोन्सिबिलिटीको एउटा फर्मल तरिकाले भने जस्तो गरौँ न यसमा चाहिँ अनि अझै प्रायोरिटी भइन्छ कि यसमा भरतले के भन्दै थियो यार टाइम चाहिँ दिनु पर्यो होइन फन्ड उयसमा त हामीले मन्थली थोरै पैसा अलिअलि पैसा गरेर जम्मा गरेर अलिकति ठुलो पुल बनाएर अब त्यो पैसा लगानीले गरेर राख्ने फेरि ड्राइभर निकाल्ने निकालेर युज गर्दा त्यही कजलाई युज गर्दा हुन्छ नि त्यो पैसा कलेक्ट गरेर रेगुलरली चाहिँ गरिराख्नु पर्छ क्या जस्तै महिना पर मन्थ 1,000-2,000 गर्दै गर्दै गर्दाखेरि 15-20 भयो भने चाहिँ मन्थली धेरै नै हुन्छ नि त त्यो पैसा युज भएर अहिले हामी लगानी गरिराख्नु इन्भेस्ट गरिराख्नु त्यसपछि त्यसको रिटर्न पनि आइरहन्छ होइन त्यसपछि त्यसलाई निकालेर त्यही कजको लागि त्यहाँले युज गर्ने ठिक छ यसको लागि चाहिँ अलिकति त्यो ऊ नै गर्नु पर्यो क्या यसलाई एउटा फर्मलाई बनाइदिनु रजिस्टर गरिसकेपछि अनि एउटा यो अर्गनाइजेसन हो भनेपछि लाइब्रेरी पनि अलिक केटा रजिस्ट्रेसन गर्न कतिको कस्ट लाग्छ फेरि कति लाग्छ तिम्रो 7-8,000 त लाग्छ हेर ट्याक्स तिर्नु पर्यो त्यसमा गयो लिगल्ली गयो भने धेरै लफडा पर्छ कि मैले चाहिँ बरु यसलाई अहिले फर्म यतिकै हाम्रो बुझाइमा गरौँ तर ब्याङ्क एकाउन्ट चाहिँ बरु ल सेपरेट खोल्ने हो भने चाहिँ सेपरेट खोलिदिउँ होइन सेपरेट भनेपछि रजिस्ट्रेसन गराउनु त ठिक छ जस्तो हामी अहिले त्यो नगरौँ न रेजिस्टर गर्ने कति खर्च लाग्छ सबै बुझौँ न एकचोटि यत्तिकै हामी त्यसमा त्यो त्यो थाहै छैन नि अहिलेसम्म हामी यतिकै बोल्दैछौँ नि त्यो लास्ट होला यति लास्ट होला उति लास्ट होला त्यो बुझौँ न स्टेसन नै राखौँ कि यसको बारेमा वृहत रूपमा यसको मोडालिटी कुन किसिमले जाने भन्ने अर्को स्टेसनमा चाहिँ डिस्कस गर्ने चारजनालाई दिउँ न अनि अब महेशराज पाठकज्यूलाई केही बोल्न पठाउनु पर्ने भयो ल अघि के सेयर गर्न खोज्दै हुनुहुन्थ्यो उहाँले सबै साथीहरूलाई गुड इभिनिङ दाजुको बिहा भएको त होइन नि साथीहरू नबोलाइकन बिहा गर्ने चलन छ नि त फेरि सबैजना राम्रो सोच आएको छ होइन साथीहरूलाई मैले समर्थन गरेँ अब हरेक राम्रो चिजलाई मैले मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोगहरू सबै साथीहरूलाई गरि नै हाल्छु अब यो राम्रो कुराहरू हो केरसिङले भने जस्तै अब केरसिङको कुरो मलाई ठिक लाग्यो केरसिङले आफ्नो अलिकति प्रष्ट विचारहरू राखेको छ
उसलाई हामीले समर्थन गर्दा ठिक होला, उसले अलिकति प्रष्ट विचार राखिरहेको छ, अनि हाम्रो विनेशजीले भने पनि ठिक हो। अब यसलाई दर्ता नगरिकन केरसिङको पारामा दौडिनु पर्यो हामी, होइन? दर्ता गर्नेतिर गयो भने हामी अहिले ठिक हुँदैन, सहयोग गर्ने ठाउँमा हामी आफूले आफूले सहयोग गर्दा भइहाल्यो, होइन? अब कसरी गर्ने भन्ने कुरो एउटा मोडालिटी अब हाम्रो आशिष गुरुले बनाइहाल्नुहुन्छ, त्यही हिसाबले जाउँला, होइन? अनि अब अर्को कुरो चाहिँ के भने, यो पोर्टलमा चाहिँ अब एउटा सेयर फोल्डर बनाउनु पर्यो कि मेलमा, जसले जे जे नयाँ चिज भेट्यो, कामको भेट्यो, जे भेट्यो, नयाँ चिज भेट्यो, अनौठो लाग्यो भने त्यसँग सेयर गरिहाल्ने कि। सेयरिङमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो यो ग्रुपमा पनि हेरौँ, अब यो के भन्छ अरे, मिम्सहरू चाहिँ धेरै सेयर हुने भएको कारणले पनि त्यो भयो कि आउट, जसले आउट गरिदिने त्यसको लागि अर्कै पोर्टल बनाउँला, भएन मजाकको लागि अर्कै पोर्टल बन्छ। हामी प्रोफेसनल रूपमा यसलाई चाहिँ अलिकति एउटा चाहिँ एउटा प्रोफेसनल खालको बनाऊ कि हामी, मजाक गर्ने ठाउँमा अर्कै छ नि त, मजाक गर्ने ठाउँमा हामी खुलेर मजाक गर्छौँ, होइन? मजाक गर्नलाई त कमी राख्ने होइन जिन्दगीमा, तर भयो नि एउटा बनाऊ भनेपछि यसमा सबैले भद्र सहमति गर्दाखेरि ठिक हुन्छ, होइन? किनभने अब हामी त अब 15 डिफ्रेन्ट फिल्डमा भइसक्यौँ, होइन? अनि भनेपछि हामीले त नयाँ नयाँ कुरा आइरहेको हुन्छ, होइन? अब कहिले काहीँ मैले देखिरहेको हुन्छु, म सेयर गर्छु, होइन? अनि यसमा अलिकति अझ बढी नलेज हामीलाई चाहिने जस्तो भयो भने एउटा टक्क एउटाले प्रिपेरेसन गर्ने, हामी प्रेजेन्ट भइहाल्ने कि, यसरी प्रेजेन्ट गर्ने एक आपसमा, अनि त्यहाँबाट हामी वाद विवाद गर्न सक्छौँ यो कुरामा, होइन? अब जसरी अस्तिको अब जिस्किँदा जिस्किँदै त्यो प्रोग्राम गरेर कति राम्रो भयो नि, होइन? अस्ति आशिष गुरुले गर्नुभयो प्रोग्राम हाम्रो ऊबाट, त्यो थोरै इफेक्टिभ त भएको थियो नि, तर धेरै राम्रो भएको थियो गुरु, यो सानो प्रयास थियो तर एकदम राम्रो भएको थियो, पुरै हेरेँ, होइन? अगाडिदेखि पछाडिसम्म मैले रेकर्डै गर्नु मिलेन, त्यो होस्टले गर्न पर्ने रहेछ खासमा, त्यो एउटा समरी समराइज रूपमा धेरै राम्रो भएको थियो कि। भनेपछि हामीले अब यो यस्ता कुराहरू टक्क खोजेर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। अब केही गर्ने चाहना छ, के गर्ने भन्ने नै थाहा छैन कि, प्रब्लम यो भइरहेको छ अहिले आजभोलि। अब गर्नु मन छ भित्रभित्रै, अब गरौँ गरौँ भन्ने नि छ, जोस्यो अनि एकैछिन सेलाई हाल्छ, केही न केही हुन्छ कि, खुसी नै हामी गरिहाल्ने रहेछ कि, त्यो फ्याक्ट गरिहाल्ने अनि सिद्धाइहाल्ने सिद्धिहाल्यो त्यो त्यो कुरा गर्ने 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 भोलि गर्ने पछि गर्ने भन्ने अब पछि गएर गर्ने भन्ने कुरा चलिरहन्छ। पहिला अब त्यसको लागि हामी डेभलप हुनुपर्छ, त्यसको लागि यो फोरम बनाएको, होइन? अब अब त्यसको लागि अब अर्को हप्ता चाहिँ अब यो कमिटी मेम्बरले नै, जस्तै हामी चारजना जो छौँ नि, तिनीहरूकै नै डिस्कसन, तिनीहरूले नै एउटा टपिकमा डिस्कसन गर्छ, होइन? अनि त्यसको लागि अब एसओपीको काम पनि म गर्छु, म गरेर यो मेम्बरमा यो उसमा ग्रुपमा हालिदिन्छु। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर कसरी प्रोग्राम चल्छ, कसरी प्रोग्राम अर्गनाइज हुन्छ, एउटा बनाऊ, डकुमेन्टेड फर्ममै बनाऊ, होइन? अनि प्रत्येक मिटिङ पछि एउटा माइन्युटिङ गरौँ, होइन? जस एउटा फर्मल रूपले जाम, त्यो भइसकेपछि जस्तै जसले चाहिँ काम गर्छ त्यो जस्तै, अनि सबै कुरा डिसिजन चाहिँ डिस्क्रिप्सन कस्तो हुन्छ, कमिटीको हातमा हुन्छ। जस्तै अर्जेन्ट मिटिङ बोलाउनु पऱ्यो, ल कुनै इस्युमा हामीलाई डिस्कसन गर्नु पऱ्यो, अनि कमिटीले नै डिसाइड गर्छ, ल यो चारजना डिस्कसन गरेर ल छिटो मिटिङमा आउनु पऱ्यो भनेपछि, अनि त्यो भएपछि अर्जेन्सी हुन्छ, होइन? कुनै टपिक छ भने त्यो पनि गर्न सकिन्छ। हामी अब फ्याक्टमा बोलाउँ कि, अब हावादारी नबोलाउँ। गणेश र कुशलको के छ एकचोटि? मेरो पनि त्यही धारणा, सबै ठिकै छ, होइन? जस्तै अब अहिलेको हाम्रो फर्स्ट फेजमा जस्तै हाम्रो मेन आजको टपिकमा नि कभर भएको छ, जस्तै एजुकेसन फर अल भन्यो नि, अब अहिलेलाई हाम्रो मेन टपिक यसमै सीमित राखौँ। अब बिस्तारै बिस्तारै अब कसैलाई अरू के नयाँ होला, त्यो के नयाँ टाइम अनुसार त्यो बरु नोट गरेर राखौँ न। बरु अहिलेको मेन फोकस भनेको जस्तै अब आज कुरा जस्तै एजुकेसन फर अल ठिक छ, अनि कमिटी मेम्बर आज बनाए जस्तै चारजनाको लागि अब जस आजबाट टास्क सुरु भए जस्तै अब पछि अब आउने मिटिङमा चाहिँ नि एउटा अब जस्तो के हुन्छ भन्दाखेरि यिनीहरू चारजनाले चाहिँ अब यो यो टपिकमा चाहिँ के कुरामा चाहिँ भयो त्यो प्रेजेन्टेसन गर्ने, अनि बाँकी मान्छे चाहिँ त्यो अडियन्स भएर बस्ने, अनि हाम्रो मेन अडियन्स एज इन कि अब एनालाइसिस गर्ने कि यिनीहरूले भन्ने कुराहरू के कस्तो छ। हामी त त्यतिखेरको एउटा लेमेन तरिकाले केही पनि नबुझे हिसाबमा हुन्छौँ, अब यो कमिटीमा भएको मान्छेहरूले बुझ्नु सक्छ यो यस्तो यस्तो हो अहिलेको कन्डिसनमा यो भने चाहिँ अब पछि हामी त्यो मिटिङमा चाहिँ मलाई त्यो कुराहरू राख्दाखेरि हामीले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट के कस्तो त्यो हामीले आफ्नो पोइन्ट अफ भ्यू पनि राख्न सक्छौँ त्यतिखेर। त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यो कमिटीमा बस्ने मान्छे पनि त एउटा ऊ रिसर्च गर्छ यिनीहरूको
हाम्रो के पोइन्ट छ भनेर यिनीहरूको लागि राम्रो पनि भयो, खोज्ने पनि भयो, र हामी एज ए अडियन्स पनि हामीले एनालाइसिस गर्न सक्ने भयो नि त दुवैको लागि. चाहिँ त्यस्तो त्यो चाहिँ नि राम्रो होला जस्तो लाग्यो मलाई पनि. अनि बाँकी भनेको अब अरू सबैको जस्तै अब यो फन्डिङको कुराहरू चाहिँ मलाई त्यो अब के सिक्ने भने चाहिँ पुरा व्यक्तिमा इलिगल के भनौँ लिगल तरिकाले नभए पनि अहिले चाहिँ त्यसको नाम राखेर जाँदा चाहिँ ठिक होला जस्तो लाग्यो मलाई चाहिँ. गणेश र विगनलाई बोल्न दिनुभयो र विगन नि कहाँ छ कि छैन छोडेर गइदिए केटाहरूले सुन्न जानु भनेर गणेशको केही हेलो मेरो आवाज आएको छ ए बल्ल आयो होइन अहिलेको हट टपिक यही एजुकेसन फर अल भन्ने भयो होइन अहिलेको रिसेन्ट टपिक अब यो एक हप्तालाई के भने जस्तै अब यो अहिलेको चारवटा कमिटी मेम्बर छन् नि अब यिनले चाहिँ के गर्न पर्यो भन्दाखेरि जस्तै के गर्न मेरो इच्छा के छ भन्दाखेरि जस्तै अब यो चारवटा जस्तै केसिङले नि भनौँ के अरे त्यसलाई टाइम इन्भेस्ट गर्नुपर्छ हामीले पैसा मात्र ठुलो कुरा होइन भनेर केसिङले भनौँ जस्तै अब हामी कति बेला के पनि लाग्छ भने जस्तै हामीसँग के अरे पैसै छैन भने हामीले कसरी त्यसलाई क्वालिटी एजुकेसन दिने हाम्रो मुख्य उद्देश्य त क्वालिटी एजुकेसन हो फेरि हामीले पैसा खर्च गर्ने अनि त्यो मान्छेलाई पैसा खर्च गरेको पैसा कामै लागेन भनेपछि लास्ट कहाँ गएर त्यो फेरि हाम्रो त्यो हामीलाई त्यो एक्सेप्ट हुँदैन होइन त्यही भएर त्यसको अब यो केसिङले भनेको सिचुएसनको नि फिजिबिलिटी टेस्ट गर्नको लागि एउटा मेम जस्तै अब जस्तै कुनै कमिटीले त्यसको लागि फिजिबिलिटी टेस्ट गर्नु पऱ्यो क्या त्यसको अब कसरी हुन्छ सफल कसरी गर्न सकिन्छ कि सकिँदैन जस्तै अब कसरी जाँदा ठिक हुन्छ के अरे यो ट्रस्ट रजिस्टर गरेर जाँदा ठिक हुन्छ कि यत्तिकै यो हामी अब यो के यो छुट्टै तरिकाले आफ्नै पाराले जाँदा ठिक हुन्छ त्यस्तो हिसाबले फिजिबिलिटी टेस्ट गर्नु पऱ्यो भन्ने मेरो इच्छा छ. अनि अर्को कुरो हामीभित्रै पैसा उठाएर हामीले कसैलाई क्वालिटी एजुकेसन दिन पैसा इन्भेस्ट गरेर क्वालिटी एजुकेसन दिन सकिन्छ जस्तो मलाई लाग्दैन किनभने हामीसँग त्यत्रो अहिलेको एजुकेसन क्वालिटी हाम्रो मेन उद्देश्य भनेको क्वालिटी एजुकेसन हुनुपर्छ किन भन्दाखेरि यदि हामीले त्यसलाई पढाएर त्यसले त्यो पढाएको पैसा जुन हामीले इन्भेस्ट गरेको पैसा त्यो वेस्ट भयो भने त्यो हाम्रो पैसा चाहिँ वेस्ट हुनलाई हामीले यत्तिकै पैसा खर्च गर्ने कुरा आउँदैन बरु हामीले कुनै अरू बिजनेसमा इन्भेस्ट गर्नुपर्छ होइन हामीले एजुकेसनमा इन्भेस्ट गरेर त्यो एजुकेसन कामै लाएन भने त्यो त्यस एक्सेप्टेड हुँदैन त्यही भएर त्यसको लागि चाहिँ हामीले त्यो पनि हो त्यो पनि हो मैले भनेको त्यो हो जस्तै हामीले पैसा आफैले मैले भने नि त पैसा आफै उठाएर त्यसमा एउटा जस्तै एकजना स्टुडेन्टलाई के अरे पढाएर पढाउन एकजना स्टुडेन्टले पढाउन हामीलाई गाह्रो हुन्छ भनेपछि अब हामीले चाहिँ एजुकेसन फर अल हाम्रो टपिकै अल छ भनेपछि त हामीले एउटालाई मात्र पढाएर पनि हुँदैन किनभने हामीलाई अल्टिमेटली हाम्रो उद्देश्य भनेको सोसाइटीलाई चेन्ज गर्नु हो सोसाइटीलाई इम्प्याक्ट पर्ने खालको केही न केही प्रोडक्ट निस्कोस् भन्ने हाम्रो उद्देश्य हो. एक्ज्याक्टली सही हो. त्यही भएर हामीले आफूले पैसा उठाएर पैसा इन्भेस्ट गरेर चाहिँ हामीले कसैलाई क्वालिटी एजुकेसन दिन सक्नु भनेको त्यसको फिजिबिलिटी मलाई थाहा छैन कति फिजिकल हुन्छ भनेर त्यसको पनि फिजिबिलिटी टेस्ट हुनु पर्यो. हामी हाम्रै कमिटी मेम्बरभित्र गएको हुन्छौँ होइन तीमध्येले फिजिबिलिटी टेस्ट गर्न सकिन्छ त्यसको. अनि त्यसपछि अनि केसिङले भने जस्तो केसिङले भनेको वाइडर पिक्चरमा यस्तो बवाल छ होइन मलाई एकदम बवाल लाग्यो केसिङले भनेको वाइडर पिक्चरमा त्यो एकाउन्टको सम्बन्धी चाहिँ मलाई थाहा थिएन पर्सनल एकाउन्ट राखेँ नि मतलब भएन के अरे यो यो ट्रस्टको छुट्टै ब्याङ्क एकाउन्टमा राखेँ नि मतलब भएन किनभने त्यो त अब हाम्रो त्यो जहाँ राखेँ नि एकाउन्टेबल अडिटेबल भइहाल्छ त्यही भएर त्यसलाई खासै ठुलो इस्यु होइन त्यो. तर के अरे जस्तै केसिङले भनेको हाम्रो पैसा भन्दा इन्भेस्ट गर्न मिल्ने कुरा भनेको टाइम हो ठुलो कुरा इन्भेस्ट टाइम हो भनेर केसिङले भन्यो त्यसको पनि फिजिबिलिटी टेस्ट होस् भन्ने चाहिँ मेरो इच्छा छ. त्यही हो मेरो विचार. तिम्रो केही छ अरू केही यसमा केही प्लस पोइन्ट भन्नु छ? मेरो नि यार यो एजुकेसन फर अलमा चाहिँ नि गणेशसँग चाहिँ म अलिक धेर ढल्के क्या के अरे भन्दा पनि किनभने के अरेको चाहिँ स्टुडेन्ट ओरिएन्टेड भयो होइन गणेशको चाहिँ प्लेटफर्म ओरिएन्टेड भयो क्या. अब स्टुडेन्ट ओरिएन्टेडमा जाँदाखेरि कुनै एउटा बच्चालाई लगानी गर्नुपर्ने
त्यसपछि उसलाई त्यो हुँदा त्योभन्दा पनि एउटा टेक्निकल प्लेटफर्म या टेक्निकल तरिकाको एउटा उयो हुन्छ नि त्यो त्यसमा चाहिँ इन्भेस्ट गर भने मलाई अलिक उयो बेटर हुन्छ जस्तो लाग्छ क्या. जस्तै एउटा इन्डिभिजुअललाई भन्दा पनि एउटा प्लेटफर्म जस्तो क्या अब त्यो चाहिँ अब त्यो त फिजिबिलिटी चेस गरेपछि थाहा हुन्छ एउटालाई गरेर फेरि त्यसलाई टाइम डेडिकेसन दिनु पर्यो होइन अथवा प्लेटफर्ममा डेडिकेसन दिने हो कि उयसमा दिने हो. जस्तै खान एकाडेमी सुनेको छ नि सबैले खान एकाडेमीलाई बिल गेट्सले फाउन्डेसन गराएको छ नि त्यसले सुरुमा चाहिँ होइन आफ्नो बहिनीलाई अमेरिकामा इन्जिनियरिङ पढ्दाखेरि आफ्नो बहिनीलाई चाहिँ म्याथ सिकाउन इन्डियाको त्यो म्याथ हुन्छ नि त्यो रट्टा खालको म्याथ त्यस्तो भएको कारणले आफ्नो बहिनीलाई म्याथ सिकाउन चाहिँ उसले युट्युबबाट क्लास प्रसारण गर्थ्यो अरे क्या क्लास दिन्थ्यो अरे क्या. अनि अब यस्तो भयो कि अब एउटा कुरा अर्को के हो भने अब त्यो सिक्न चाहने सिक्ने मान्छे त्यसमा टेक्निकल नलेज रोप्नु पर्ने होइन त्यसमा टाइम इन्भेस्ट गर्नुपर्ने अब त्यो सिक्न चाहने मान्छे एउटा कति कन्भिन्स गर्न गाह्रो हुन्छ क्या मान्छेलाई तैँले पढ्नु पर्छ तैँले पढ्दाखेरि अटोमेटिक सबै कुरो जादु जसरी आउँछ खोइ हामी पनि त्यो सबैजनाले पढ्यौँ नि त तर जादु अनुसारले त केही पनि हाम्रो हातमा त छैन नि त. फेरि अर्को लेभल सुरु हुन्छ नि पढाइ एउटा लेभल हुन्छ पढाइ एउटा स्ट्रगल हुन्छ फेरि अर्को लाइफ सुरु हुन्छ फेरि त्यसमा अर्को स्ट्रगल हुन्छ. त्यसैले हामीले चाहिँ अब उसलाई पढाउँदा उसलाई के इक्युप गर्दाखेरि उसको हातमा सबै लड्डु फल्ने जादु हुने त्यस्तो त हुँदैन नि त. तर त्योभन्दा पनि एउटा पार्टिकुलर एउटा केस स्टडी भन्दा पनि एउटा पार्टिकुलर प्लेटफर्मलाई चाहिँ अगाडि बढाएर हुन्छ नि एक्जाम्पलको लागि अब खान एकाडेमीबाट थुप्रो रिफरेन्स लिन सकिन्छ. खान एकाडेमी हेरौँ भने कतिवटा त्यो मेटेरियल हुन्छ हामीले आफ्नो के कन्ट्रिब्युट गर्न सकिन्छ हो त्यो एङ्गलबाट चाहिँ हिँड्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ. मैले बुझ्न त बुझेँ कुरा है तर हामीले चाहिँ के गर्न प्लेटफर्म बनाउनको लागि टेक्निकल प्लेटफर्म बनाउनको लागि के चाहिँ गर्न सकिन्छ त्यसको एक्जाम्पल के हुन सक्छ त गणेश बिगिन. गणेश आन्सर देऊ अनि म भन्छु. गणेश प्रब्लम छ के धेरै नै त्यही भएर अलिकति मिलाउनु पर्छ बोल्नको लागि. अनि मैले बोल्दाखेरि मैले अरूले बोलेको चाहिँ सुन्दिनँ फेरि त्यस्तो समस्या त्यही भएर के अरे ए टेक्निकल प्लेटफर्म के कोलाई कसरी बनाउन सकिन्छ भन्ने कुरो अब त्यो डिस्कस गरौँ न. अब के अरे त्यति मैले सोचेको त त्यही हो म हामीले यदि हामीलाई त्यही त फिजिबिलिटी टेस्ट भनेकै त्यही हो क्या. जस्तै अब यदि हामीलाई पैसा चाहिन्छ भने अब हामीलाई पैसा इम्पोर्टेन्ट चिज हो एजुकेसन दिनको लागि हामीलाई पैसाको एकदम खाँचो छ पैसा खाँचो छ भने कसरी पैसा ल्याउने भनेर त्यसै सोच्नु पर्यो. अब हामीलाई त्यो के सिक्ने भने जस्तो टाइम इन्भेस्ट गर्नुपर्ने होइन को कसले टाइम दिन सकिन्छ कसरी टाइम दिन सकिन्छ त्यो कुराको फिजिबिलिटी टेस्ट गर्नु पर्यो. अथवा त्यो दुइटै प्यारलली जाने भने दुइटै प्यारलीको फिजिबिलिटी टेस्ट गर्नु पर्यो. फेरि अब मेन कुरा अहिलेको सोच मलाई लागेको चाहिँ टाइमभन्दा पैसा इम्पोर्टेन्ट हो. अनि त्यसपछि त्यही पैसा इम्पोर्टेन्ट होला जस्तै एजुकेसन दिनको लागि अहिले चाहिँ टाइमभन्दा पैसा इम्पोर्टेन्ट हो. तर हामीसँग चाहिँ अहिले पैसाभन्दा टाइम एभाइलेबल छ फेरि हल्का त्यही भएर त्यसमा चाहिँ फिजिबिलिटी टेस्ट चाहिँ गर्नै पर्यो क्या. जस्तै मैले अहिले यसै भन्न सक्ने स्थिति छैन क्या यसमा पनि त्यही भन्न खोजे मैले. सुन न गणेश सुन न एउटा कुरा एउटा नर्सरीमा पढ्ने बच्चा लियो भने एउटा नर्सरीमा पढ्ने बच्चालाई लियो भने त्यसलाई 10 पढाउँदा 13 लाग्छ. हामी अहिले कति वर्षको छौँ के अरे त 28-30 पुगिसक्यो होइन त्यसै 30 कि एभरेज लगाउने हो भने कति भयो सिधै अब भनौँ न 12 पुग्दाखेरि 15 इन्भेस्टमेन्ट हुन्छ. त्यसैले त्यो हुन्छ नि त्यो सानो लेभल अथवा कुन लेभलमा दिने अब प्राइमेरी त्यहाँदेखि हायर सेकेन्डरी सेकेन्डरी अब त्यहाँदेखि मलाई चाहिँ लाग्छ त्यो प्राइमेरी सेकेन्डरी उयो त्यहाँ त्यहाँभन्दा पनि अब अलिकति हायर सेकेन्डरी र त्यो एजुकेसन त्यो क्वालिटीमा त्यो क्वालिटी चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ क्या. नत्र म त्यो नर्सरीमा एबिसिडी चाहिँ उयो तरिकाले पढाउने एप्पललाई फिगर बनाएर पढाउने भन्दा पनि त्यो बच्चाले जसरी नै पढ्छ क्या जुनसुकै स्कुलमा पढोस् त्यसले एबिसिडी सिकेरै छार्छ क्या जुनसुकै स्कुलमा पढे पनि. तर भोलि गएर उसँग इक्युप नहुने भनेको चाहिँ हायर उयो स्टडिजमा गइसकेपछि टेक्निकल नलेज भयो अघि केरलले भनेको थियो कुरा त हायर स्टडिजमा गइसकेपछि त्यो टेक्निकल नलेज त्यहाँदेखि अब हुन्छ नि अब जिन्दगीमा के गर्ने उयो गर्ने पढाइभन्दा पनि पढाइ नै सोल्युसन हो अलिकति पढाइ पनि हुन्छ तर पढाइ
नै त्यस्तो पुरै लाइफै उयो लड्डु नै दिने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई. मैले मैले इलेक्सन रोके ल सिगेन्टली अघि त्यहाँ के भन्यो भन्दाखेरि त नि बच्चालाई नर्सरीमा एडमिसन गरेर उसले 11 क्लास या 10 क्लास पास गर्नेसम्म धेरै टाइम लाग्छ. अफकोर्स यु आर भेरी राइट, इन दिसमा इफेक्ट होइन, धेरै टाइम लाग्छ हामीलाई. तर मैले कुनै पनि गरी जसले पढ्नै पाउँदैन स्कुलले उसको केही चान्सेस छैन कि उसको बाबा आमाले एफोर्ड गर्न सक्दैन एनी स्कुल, कुनै पनि स्कुल एफोर्ड गर्न सक्छ. त्यस्तो मान्छेहरू धेरै छन् यहाँ हाम्रै लोकालिटीमा छन् होइन त्यस्तो मान्छेहरू. त्यो मान्छे त्यो बच्चालाई तिमीले नर्सरीमा एडमिसन गरे बापत तिमीले त्यो गर्ने एडमिसन गर्ने बित्तिकै त्यो मान्छेको लाइफमा त्यो बच्चेको लाइफमा के हुन्छ भन्दाखेरि के चेन्ज आउँछ भन्दा त्यो बुच्चेले गएर फोर उठाउनु पर्दैन कि त्यो इफेक्ट देख्यो नि त एडमिसन गर्ने दिनमै देख्यो कि त्यो इफेक्ट त एउटा बेटर मान्छे हो भने त्यसको प्रोबेबिलिटी त बढ्यो नि त अलिकति भए पनि मैले हेरे अनुसार जस्तै एउटा चाहिँ के छ भन्दाखेरि एउटा गरिब परिवारको मान्छेले पढ्न पाउने भयो एट सर्टेन लेभलसम्म जतिसम्म हामीले फन्डिङ गर्न सक्ने भयौँ होइन जस्तै प्लस टू लेभलसम्म भयो. अर्को कुरा चाहिँ के हुने भयो भन्दा जस्तै प्लस टू पढेको मान्छेले पनि भारी बोक्नु परेको सिचुएसन पनि छ अब ब्याचलर पढ्न नपाएर अथवा अब पढ्न नसकेर जे भएर भए पनि अनि त्यस मान्छेलाई अलिकति अब जस्तै हामीले टेक्निकल्ली फी ऊ बनायौँ भने त्यसले आफैलाई एफोर्ड गर्न सक्ने भयो ब्याचलर अथवा फर्दर स्टडिज त्यसले आफैले गर्न सक्ने भयो. प्लस टू पढेको मान्छेले भारी बोक्नु परेन भन्ने कुरा एउटा दुइटा कुरा भयो यसमा होइन. यो दुइटा कुरा ठिक छ ठिक चाहिँ होइन, अब कुनलाई चाहिँ प्रिफरेन्स चाहिँ हाम्रो मोटिभ चाहिँ के बनाउने भन्ने कुरा हो. अब जस्तै ल ठिकै छ सबैको लागि एजुकेसन दिने ल प्लस टू पढेको स्टुडेन्टहरूको लागि एकदम टेलिफ चाहिँ बेसिकदेखि लिएर सबै कुरा सिकाउने भन्ने कुरा एउटा प्लेटफर्म बनायौँ भने त्यो पनि एकदम प्रोडक्टिभ हुनसक्ने भयो होइन. अब होइन ल अब के अरे प्रिफरेन्स केलाई दिने त भन्दाखेरि होइन गरिब परिवारको बच्चाहरूलाई दिने जसलाई चाहिँ नर्सरीदेखि एउटा सर्टेन लेभलसम्म जतिसम्म अफोर्ड गर्न सक्ने हो त्यतिखेरसम्म चाहिँ पढाइदिउँ भन्ने खालको गर्ने हो भने पनि मोटिभ चाहिँ अहिले एउटा बनाउँ जस्तो लाग्यो है दुइटा मध्ये, किनकि दुइटै प्यारालल लानलाई अलि अब अहिले एकजनाबाट सुरु गरिदियो अब हामी तिन चार वर्षमा अलि राम्रो कमाइनु भइहाल्छ होइन सबै एउटा राम्रो स्टेटमा भएपछि राम्रो अलि धेरै कन्ट्रिब्युट गर्न सकिन्छ अनि त्यो नम्बर अफ उस त हामीले कन्ट्रिब्युसन गर्ने त बच्चाहरू धेरै हुनसक्छ नि त त्यो कुन लेभलमा पनि जान सक्यो. नर्सरी भयो भने अब पाँच सातमा पढ्न छोड्या भने त्यो देख्यो भने त्यहाँबाट स्टार्ट गर्न सक्यो या बाह्रपछि कसैले पढ्न पाएन भने त्यसैलाई पनि स्पोन्सर गर्न सक्यो. अब सुरुमा गरौँ भने चाहिँ एउटा स्टार्ट गरौँ अब त्यसपछि हामी राम्रो उसलाई केही पढाउन सक्यो भने अनि उसको उसकै स्टोरीबाट हामीले कभरेज लिएर हाम्रो प्रमोसन गर्दै हाम्रो नम्बर अफ कन्ट्रिब्युटर बढाउनु मिल्छ. त्यसपछि अहिले त मान्छेहरू हामीलाई किन कस्ट गर्छ र हामीलाई कसैले पैसा दिउँ हामी किन किन दिन्छ कसैले कि हामीसँग केही गरेकै छैन नि त. एउटा पनि स्टुडेन्टको हामीसँग कुनै स्टोरी छ भने त हामीले त्यो प्रेजेन्ट गऱ्यो भने त त्यो मान्छेले त दिन चान्स छ नि त हामीलाई आफ्नो कन्ट्रिब्युसन त्यसरी अगाडि बढ्दै जान्छ नि त. जस्तै अब प्लस टू पढिसकेको मान्छेलाई त होइन यस्तो हेर्दाखेरि अब ऊ आफै पनि खोज्न सक्ने यताउति हल्का क्यापेबल हुन्छ नि त होइन. हाम्रो अब अप्रोच चाहिँ धेरै लाइफ टच गर्ने कि थोरै लाइफ टच गरेर त्यसलाई धेरै माथि पुर्याउन खोज्ने भन्ने कुरा भयो होइन. अब प्लस टूसम्मको पढिसकेको अथवा टेन्थ पढिसकेको मान्छेकोमा जाँदाखेरि चाहिँ अहिले इन्डिभिजुअलमा पनि धेरै फरक पर्छ जस्तो लाग्यो क्या. जस्तै हामीले दसजनालाई गऱ्यौँ उनीहरू पाँचजना राम्रो होला पाँचजनाले अब केही नगर्ला होइन, किनभने अलिकति ऊ भइसकेका हुन्छ नि त डेभलप भइसकेका हुन्छ सबै कुरा ऊ आफ्नै डिसिजन लिने भइसकेका हुन्छ होइन. बरु पढ्न नपाएको अलिकति मान्छेहरूलाई धेरै लाइफ टच गर्दा चाहिँ बेटर हुन्छ कि त्यसमा त बच्चाहरू त अब स्कुलै जानु नपाए हुन्छ नि त होइन. जस्तै उसलाई स्कुल जानु नै एउटा चेन्ज हो नि त किनभने प्लस टू पढेको त मान्छे यहाँ स्कलरसिप निकालेर सङ्कल्प भरमा नि पढ्न सक्छन् नि होइन. सरकारी क्याम्पसहरू राम्रो एजुकेसन पढ्ने चाहना हुन्छ नि त होइन, त्यसले पनि ड्राइभ गरिरहेको हुन्छ नि त. अब त्यो बच्चालाई त थाहा हुन्न, गाउँमा गयो एउटा बच्चा उनी छैन नि त कहाँ पढ्ने के पढ्ने केही नै छैन, आमा बाउलाई नलेजै छैन होइन. दससम्म पढेको बाह्रसम्म पढेकोलाई त उसको इन्डिभिजुअलमा धेरै फरक पर्छ कि उसले काम गरेर पढ्ने मान्छे नि छन् नि धेरै प्लस टू पछि होइन. काम गरेर पढ्ने मान्छे नि छन् नि धेरै होइन. प्र्याक्टिकल कुरा गरे ल यो अहिले हाई स्कुल हामीले हाई स्कुल हेर्ने हो भने नि दाजु
तिमी पाँच कक्षादेखि माथिको बच्चाहरू भने त्यो बच्चाहरू म्याक्सिमम् चुरोट खाने उयो खाने अनि एउटाले ग्याङ बनाउने अर्को बच्चाहरूलाई उयो गर्ने त्यो गर्ने त्यस्तो खालको प्रवृत्ति यहाँ चाहिँ देखाएको छ मैले झापामा त्यस्तो खालको प्रवृत्ति देखाएको छ एक नम्बर पोइन्ट. दोस्रो नम्बर पोइन्ट कुनै पनि परिवार होइन दाजु कुनै पनि परिवार मान्यो उसलाई यहाँ यस्तो परिवारहरू छ जो चाहिँ एक दिन काम गरेन भने उसलाई भरे खानाको ग्यारेन्टी हुँदैन क्या त्यस्तो परिवारहरू छ त्यस्तो परिवारहरूको बच्चाको म आफैले देखेको म एउटा केस भनिदिन्छु त्यो बच्चालाई स्कुल पठाएको त्यो बच्चालाई के गर्नु पर्थ्यो भने त्यो बच्चालाई अब त्यो बच्चैमा त्यो ज्ञान आइसकेको हुँदैन क्या मैले पढ्नुपर्छ उयो गर्नुपर्छ बाबुआमाको नि कस्तो ज्ञान हुन्छ भने नि मैले आफैले त्यहाँ देखे हुन्छ बाबुआमाले नि के सोचिरहेको हुन्छ नि काम गर्दा पो रियल मनी आयो त काम गर्दा रियल मनी आयो पढ्दाखेरि त केही रियल केही ह्याप्पी त्यही बेला त त्यही इन्स्टेन्ट त केही पनि ह्यापन भएन नि त अब उनीहरूलाई चाहिँ के गाह्रो भइरहेको हुन्छ नि बेलुका खाने खाना कसरी खाने भन्ने टेन्सन भइरहेको हुन्छ क्या बेलुका कसरी खाने र त्यो बच्चा र त्यो बाउलाई के हामीले सम्झाउनु पर्यो भने अहिले त 10 वर्ष पढिसकेपछि भोलि 10 वर्षपछि चाहिँ योबाट मुक्त हुन्छस् त भनेर सम्झाउन सक्नुपर्छ त्यसमा के पाटो भयो भने नि तिमीले त्यो बच्चालाई सिधै म एजुकेसन दिन्छु भनेर अह उसको फाइनेन्सियल पार्ट हो जबसम्म हामी ह्यान्डल गर्न सक्दैनौँ नि त्यो बच्चाको त्यो बच्चालाई पढ्न यति गाह्रो हुन्छ किनभने त्यो बच्चालाई स्कुल पठाएको छुन त्यो बच्चालाई स्कुल पठाउँदाखेरि नि त्यो बच्चा टिफिनमै आउने अनि स्कुल नजाने अब त्यसले होमवर्क गरेको हुँदैन सरले गाली गर्ने अब त्यस्तो वर्गको बच्चाहरू कस्ता हुन्छन् अलिकति दलित वर्गका अलिक त्यस्तै वर्गका हुन्छन् नि सरहरूको हेर्ने दृष्टिकोण त्यो बच्चालाई अर्कै हुन्छ त्यो बच्चाहरूलाई कुट्ने अनि त्यसपछि त्यो बच्चाहरू स्कुल जान मन नगर्ने अनि त्यो आउँछ होइन अनि भोलिपल्टदेखि त्यो बच्चा के गर्न थाल्छ भने यसो अरू अपर्च्युनिटी हेर्छ कि अनि यसो होटलमा देख्छ मलाई दिनमा काम गर भने यति पैसा दिइहाल्दो रहेछ त्यहाँबाट यसो उयो गर्छ त्यहाँ गर्छ अनि साथीहरूसँग हिँड्ने साथीहरूसँग डुल्ने होइन अनि स्कुल जान भनौँ सरहरूको रियाक्सन अर्कै हुन्छ त्यहाँ मध्येका त्यहाँ साथीहरू भाइ साथीभाइको रियाक्सन अर्कै हुन्छ त्यस्तो त्यो छ नि प्र्याक्टिकल इस्यु त्यस्तो आउँछ के मैले अहिले यो बच्चालाई एउटा उभरै निम्न वर्गको बच्चालाई मैले ल पैसा दिएँ ल पढ हामी फाइनेन्सियली सपोर्ट गर्ने भने पनि उसलाई यति गाह्रो हुन्छ नि पढ्न दाजु टिचरदेखि लिएर होइन स्कुलमादेखि लिएर प्लस उसको फाइनेन्सियल पार्ट हो क्या उसलाई त्यो रोजीरोटीकै टेन्सन भइरहेको बेला उसलाई अब कहाँ 10 वर्षसम्म पढ्नुपर्ने त्यो मेन्टालिटी चाहिँ कसरी चेन्ज गर्ने क्या होइन दाजु कुरा चाहिँ ठिक हो होइन जस्तो अब समाजमा त धेरै थुप्रो प्रब्लमहरू छन् नि जस्तो पढ्नै नपाएकाहरू पनि छन् अब 12 पढेर के गरौँ भएर विदेश गएको मान्छेहरू पनि छन् 12 पढेर काम नपाएर यतै लथालिङ्ग भएर बसिरहेको मान्छे पनि छन् होइन प्रब्लम नै हो सब मैले देखेको भन्दाखेरि एकैचोटि धेरै ठुलो आँटेर पनि हुँदैन है किनभने हामी आफ्नो करियरकै फेज सुरु स्टार्टिङ फेजमा छौँ भने हामीले अरूको भविष्य बनाउन सक्छौँ भनेर ग्यारेन्टी चाहिँ हामी लिन त्यो अहिले त्यो पोसिबिलिटी पनि छैन कि मैले देखेको के हो भन्दाखेरि हामी सानै छौँ मान्छे अहिलेको लागि सानै कुराबाट स्टार्ट गरौँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो प्लेटफर्म बनाउने कुरा आयो 11, 10 अथवा 10 सकाएर अथवा 12 सकाएर ब्याचलर सकाएर बसेको मान्छेहरूलाई चाहिँ हामीले हामी सबै मिलेर ग्रुप मिलेर को को भ्याउँछ अब लोकेसन वाइज लोकेसन हेरेर उसलाई ट्रेनिङ दिन सकिन्छ फ्रीमै अन्त हाम्रो कस्ट लाग्दैन नि त हाम्रो टाइम मात्रै लाग्ने हो इफोर्ट मात्रै लाग्ने होइन हजुर डिजिटल प्लेटफर्म पनि छ ठिक छ त्यही त मैले भनेको चाहिँ के भनेको सुरु गरौँ भनेको क्या मैले चाहिँ भनेको एउटा पार्टिकुलरलाई हेर अब त्यो त अब सबैले डिस्कस गर्दा हुन्छ मेरो आफ्नो धारणा चाहिँ क्या मेरो अलिकति म गणेशलाई चाहिँ अलिकति फेभर गर्छु क्या यसो किन यो पार्टमा चाहिँ किन गर्छु भने म नि त्यो बच्चाको नि फाइनेन्सियल पार्ट नहेरुन्जेलसम्म नि त्यसलाई एजुकेसन यति गाह्रो छ त्यो त अलिकति ठिक्कको बच्चा हो भने चाहिँ त्यो सम्भव हुन्छ तर यहाँ यस्ता बच्चाहरू छन् नि त्यो ट्र्याक्टरमा बरु कुद्छन् बालुवा बोच्छन् त्यहाँ पैसा पाइरहेको हुन्छ मस्त खाना पाउँछन् उयो गर्छन् होइन अनि स्कुल जाँदाखेरि कति समस्या पढ्नुपर्छ बेलुका होमवर्क गरेर जानुपर्छ तिनीहरू होमवर्क गर्छन् दाजु अनि भोलिपल्ट सरलाई फेस गर्नुपर्ने अनि त्यो पढाइले उनीहरूलाई फ्रस्ट्रेसन गराइदिन्छ क्या पढाइले चाहिँ पुरा नेगेटिभ इम्प्याक्ट पारिदिन्छ क्या अनि उसको परिवार त्यो पढाइले पनि उसलाई त्यो हुन्छ नि कि त हामीले त्यो परिवारकै पाटो सम्हाल्न सक्नुपर्छ क्या त्यो परिवार के भन्न सक्नुपर्छ भने नि एउटालाई एउटा केस एक्जाम्पल कि त ठिक्कको बच्चालाई गरौँ साँच्चै कि रियल जो मान्छे चाहिँ साँच्चै पीडित छ
त्यो मान्छेलाई जो जो पढाइको इम्पोर्टेन्स थाहा छैन त्यो मान्छेलाई केहीको मतलब छैन क्या, पढाइ सढाइ मतलबै छैन, यसले केही हुँदैन, जस्तो पढ्न सकिएन यो कति बा त्यो हुन्छ क्या त्यो मान्छेलाई, त्यस्तो मान्छेलाई गर्न त्यस्तो मान्छेलाई अगाडि टार्गेट पनि कस्तोलाई गरौँ भन्दाखेरि पढ्न चाहने तर पढ्न नपाएकोहरूलाई गरौँ कि अब पढ्न नि पढाइको महत्व नै थाहा नभएको मान्छेलाई हामीले पढाएर पनि एकजनालाई पढाएर फाइदा पनि छैन होइन दाजु, भनेको चाहिँ सुरुवात त गरौँ सुरुवात जस्तै होइन अब हामी अब यस्तो गाउँ गाउँमा जाँदाखेरि चाहिँ मान्छेहरू पढ्न टाढा स्कुल नभएर नपढ्ने मान्छेहरू पनि छन् नि होइन बच्चाहरू त्यही त त्यस्तो बच्चाहरूलाई चाहिँ बरु होइन अलिकति अब त्यही त फन्ड अलिकति कडा बनाएर बरु कुनै स्कुल ठिक्कको त्यो हुन्छ नि अब हामीले अब जेम्स सेम्स यताउति होइन अलि महँगो स्कुल लिटल एन्जल्स नहेरेर बरु ठिक्कको स्कुलमा होइन स्कुलसँग नि कुरा गरेर बरु हस्टेलको व्यवस्था होइन महिनाको 4-5 हजार भयो भने त बरु त्यो त्यसपछि घरबाट ऊ टाढा भयो जस्तो उसको सबै एस्पेक्ट कभर भयो नि त, बिगेनले भनेको इस्यु त एकदम त्यो त हुन्छ नि त होइन, त्यसले एकदम राइट ऊ भनेछ नि त होस्टेलको कुरा निकाल्यो नि हो त्यसले चाहिँ सोलुसन हुन्छ है फेरि निकाल्यो नि जस्तो यो वृद्ध अनाथ आश्रममा भएको बच्चाहरू हुन्छन् नि जस्तै तिनीहरूले एफोर्ड गर्न नसकिरहेको हुन्छ नि त हो त्यो बच्चाहरूलाई पनि त अब जस्तै उसको पढाइ खर्च लाग्ला महिना कति लाग्छ 1200-1500-2000 कति लाग्छ त्यसलाई त्यहाँ पनि कन्ट्रिब्युट गर्न सकियो, जस्तो त्यो बाहिर गाउँको बच्चा ल्यायो भने त त्यसको ओनरसिप सबै हामीले लिनु पर्यो इच एन्ड एभ्री पार्ट हो, मैले भन्न खोजेकै यही हो, मैले मेसेजै यही दिन खोजेको, त्यो सानो तल्लो लेभलको बच्चालाई पढाउने हो भने त्यसको ओनरसिप नलिकन एजुकेसनको लागि मात्रै हामीले एफोर्ड गर्ने हो भने अनाथ आश्रमको बच्चा लिनुपर्छ हो Exactly. म बोल्छु है यो पछि के भयो भन्दा एकदम धेरै डिपर गयो क्या तिमीहरू साँच्चीको यति तिमीहरूले मैले चाहिँ हामीसँग 5 रुपियाँ छ भनेर सोच भन्दैछु होइन, तिमीहरूले चाहिँ 500 को 5 हजारको 5 लाखको कुराहरू गर्यो क्या, त प्लेटफर्म क्रिएट गर्ने भन्ने कुरा मैले भनेको भोलि गएर नगर्ने होइन नि त हामीले, मैले चाहिँ अहिले के हो भन्दा एकजनाबाट हामीले सोच बदल्ने काम गरौँ, नेपालमा त कति गरिब छ सबलाई गर्ने भनेको होइन नि त, एकजना त गरौँ पहिला, हामीले त्यो एकजनामा सोच बदलिदियो भने त्यसले कतिजनालाई इम्प्याक्ट पार्छ त्यो भनेको त्यसरी जाँदा जाँदा एउटा प्लेटफर्म त क्रिएट हुन्छ क्या, तर अहिले हामीले हाम्रो औकात पनि हेर्नु पऱ्यो नि त, भोलि गएर हाम्रो 5 हजार पर्म नउठ्ने औकात स्थितिमा छ हामी होइन, अनि एकजना बच्चालाई जस्तै मैले चाहिँ के भन्दा 1-12 पढाउने हामीसँग क्यापेबिलिटी होला त्यो होइन कि, मैले पढाउने त जसले नि पढाइरहेको छ त, एनजिओले पढाइरहेको छ, सरकारले फ्रीमा पढाइरहेको छ, त्यो होइन नि त, पढाउनु ठुलो कुरो होइन कि, मैले चाहिँ त्यसको सोचलाई चेन्ज गर्न सक्नु पऱ्यो, त्यो भनेको चाहिँ टाइम डेडिकेसनबाट मात्र हुन्छ, पैसाको थ्रुबाट त कसैको सोच चेन्जै हुँदैन, मैले भनेको चाहिँ तैँले 1-12 पढाउँदाखेरि पनि तैँले त्योसँग कति समय भेट्न जान सक्छस्, तैँले चाहिँ तैँले के पढ्दैछस्, यो पढेपछि के हुन्छ भन्ने कुरा तैँले त्यसलाई भन्न सक्छस् कि नै, त्यो कुराहरू टार्गेटहरू दिन सक्यो हो, टाइम इन्भल्भमेन्ट गराउनु पर्यो हामीले भने, त्यो गर्दा गर्दा भोलि गएर कुनै 5 वर्षपछि हामी रिटायर होला तर हाम्रो त्यो सोच त एउटा प्लेटफर्म बनेको हुन्छ नि त, हामीले जसलाई ह्यान्ड ओभर गर्छ त्यसले, मैले चाहिँ के भन्दाखेरि कुनै स्टुडेन्टलाई लिँदाखेरि त्यसलाई हामीले एबिसिडी पढाउने होइन भने क्या, त्यो पढाउने त सानो कुरा हो क्या त्यो त, तर त्यसलाई सोच पढाउने हो कि, त्यसको थिङ्किङ बढाउने कुराहरू पढाउने हो, त्यसलाई क्यापेबल बनाउने कुराहरू पढाउने, त्यो भनेको कुरा हामीले अहिले पैसाले गर्न सक्ने होइन नि त, हामीसँग त मैले भनेको त्यसले ट्याली मात्र होइन कि, हामीसँग त बिस्तारै लिङ्कहरू कति धेरै हुन्छ नि, त्यो लिङ्कहरूमा इन्भल्भ गराउन सकिन्छ, मैले एउटा एक्जाम्पल पनि के दिएको भन्दा तिमीहरूलाई अस्ति हेर 11-12 हामी आफैले काम नगरेको कारणले कति गरिबले काम गरेन क्या, किन भन्दाखेरि तिनीहरूलाई लाज लाग्थे, मेरो साथीहरूले त पढा काम गरेको छैन, तिनीहरूको त घर परिवारबाट तिनीहरूलाई दिएको छ, हो त्यही सोच मलाई 11-12 आएको भाइ म काम गर्थेँ कि, किन भन्दा मैले काम गराएदेखि कोही अर्कोले नि काम गर्थेँ नि, किनकि त्यो नसक्ने होइन नि त, टाइम म्यानेज गर्न सकिन्छ, हो मैले यो कुराहरू चाहिँ सिकौँ हामी कसैलाई भेटेपछि, पढाइ त स्कुलले पढाउने काम गर्छ नि, त्यो त सरकारले पढाउने काम गर्छ, एनजिओले गर्छ, मैले चाहिँ टाइम दिएर कसैलाई बिल्ड गरौँ ताकि त्यसले चाहिँ के हो भन्दा त्यसले भोलि गएर एउटा समाजमा 1-2 इम्प्याक्ट गर्छ, त्यो इम्प्याक्टले गर्दा भोलि
प्लेटफर्म बन्छ भनेको हो क्या मैले भने. त्यसैले हामीले चाहिँ एकदम गरिबलाई लिने, किन त्यो पक्षपात हो नि, त्यो एक प्रकारले पक्षपात नै हो. त राजाको छोरो नहुनु अनि म मेरो बाउको छोरो हुनु, त्यो के अब त्यसमा हामी कम्पेयर गर्ने, हामी अनलक्की भन्ने होइन नि. भोलि गएर हामीले कुनै एउटा ऱ्यान्डम मान्छे लिन्छौँ, त्यो किन तिमीहरूले यो ऱ्यान्डम मान्छे चाहिँ लियो, किन गरिब लिएन भन्ने कुरो हो नि त. त्यो होइन कि एक न कोही न कोही सैले त असर पारिहाल्छ नि भने के. मैले भने चाहिँ हामीले चाहिँ कसलाई कसरी लान सकिन्छ, हाम्रो फाइनेन्सियली हुनसक्छ, हामीको टाइमको अनुसार. मैले चाहिँ 10 पछिको लिँदा हाम्रो लागि बेस्ट हुन्छ भनेको चाहिँ त्यो कारणले हो. 11-12-2 वर्षमा हामीले त्यो मान्छेलाई मान्छे बनाउन सक्नुपर्छ भने. दाजु जस्तो अब यो के सिनले भनेको कुरा छ नि, के सिनले भनेको कुरा छ भनेको इम्प्याक्ट चाहिँ देखिन्छ. एकजना ल इम्प्याक्ट देख्ने कुरामा चाहिँ म केसिङ सिद अलिकति सहमत छु है. यो कुरामा चाहिँ म पनि सहमत छु. म पनि यसमा केही कुरा भन्न चाहन्छु, म नै भन्न चाहन्छु. अब जस्तै कुनै पनि स्टुडेन्ट 10 पछिको उठाउने भने केर्सिङले भनेको अप्रोचमा हामी गयौँ भने होइन, त्यो स्टुडेन्ट चाहिँ हामीले जस्तै कुनै पनि अर्फनेजबाट उठाउन सकियो नि त, किनभने उता त ऊ आनन्दले बसिरहेको हुन्छ, जे जस्तो हुन्छ होइन, बसिरहेको हुन्छ, खाइरहेको हुन्छ. हामीले ऊ स्कुल जान्छ आउँछ होइन, 10 पछि 10 स्कुल गइरहेको हुन्छ आइरहेको हुन्छ, प्लस हामीले उसलाई एक्स्ट्रा गाइडेन्स मात्र दिन्छौँ भनेर कुनै पनि अर्फनेजसँग काम कुरा गरेर होइन त्यताबाट झिकाउन सकियो नि ऱ्यान्डम स्टुडेन्ट पिक गर्दाखेरि चाहिँ. जस्तो एउटा एउटा मसँग पनि एउटा मैले देखेको चाहिँ के भन्दाखेरि केर्सिङले भन्ने कुरा एकदमै ठिक हो होइन, मैले त्यही भनिरहेको थिएँ. जस्तो प्रब्लमहरू त धेरै छन् नि यार, समाजमा त कति प्रब्लम छन् नि एजुकेसनलाई लिएर. अब सबै कुरा एकैचोटि हामीले सल्भ गर्न सक्ने त होइन नि, त्यही भएर सानो कुराबाट सुरु गरौँ होइन, तर सुरु चाहिँ गरौँ भन्ने कुरा हो. हामीले चाहिँ अस्ति एउटा मान्छे एउटा त्यो एउटा रेस्टुरेन्टमा काम गर्ने त्यो भाइ चाहिँ, अनि ऊ चाहिँ केर्सिङ तँलाई नि याद होला नि त्यो रिजु भन्ने भाइ के, उसलाई चाहिँ त्यो रेडमन्डमा जाँदाखेरि अनि उसलाई चाहिँ होस्टेल रहेछ होइन, रेडमन्डले नै राखिदिएको होस्टेल रहेछ, अनि 7-8 हजार लिँदो रहेछ. भाइलाई चाहिँ पढ्ने इच्छा थियो अनि उसलाई चाहिँ पेन्टिङको पनि धेरै इच्छा छ होइन, तर उसले गर्न पाएको छैन कि. उसले चाहिँ रेस्टुरेन्टमा काम गर्छ 7-8 घन्टा अनि उसलाई चाहिँ बस्न र लाउन मात्र पुगिरहेछ कि. अब रेडमन्डले नै गर्न खोजेको, त्यो रेस्टुरेन्टले नै गर्न खोजेको, होस्टेल राखिदिएको छ आफैले होइन, तर एउटा मान्छेले कति गरोस् त. त्यस्तो मान्छे त त्यहाँ 10-12 जना थिए के, त्यही काम गर्ने पनि त्यही अनि होस्टेल पनि उनीहरूले नै मिलाइदिएको. त्यस्तो मान्छेलाई समात्न सक्यो नि त किनभने. अनि उसले के भनेको थियो भन्दाखेरि, अब के गर्छौ भाइ भनेर सोधेको, अब दाइ यस्तो छ हालत होइन, 7-8 हजार कमा छ, 5-6 हजार यहीँ जान्छ, पैसा कमाइ छैन, म त विदेश जान्छु होला भनेर भन्यो कि भाइ. एकदम सोझो, कति वर्षको, कति वर्ष, त्यस्तै अब 17-18 होला. अनि पढ्न चाहिँ कतिसम्म पढ्याएर, 12 सम्म पढ्या होला है, मलाई ठ्याक्कै याद चाहिँ भएन होइन. त्यस्तो मान्छेलाई समात्न सक्यो नि त. मलाई चाहिँ के लाग्यो भने चाहिँ, जस्तो हाम्रो देशको एजुकेसन सिस्टम के छ भनेपछि, अब जस्तै नर्मल 10 क्लाससम्म मान्छे पढ्छ, 11-12 पढ्छ होइन, त्यसपछि जस्तो 11-12 पढ्दासम्म उसँग एउटा टेक्निकल स्किल डेभलप भइसक्यो हुँदैन कि. अनि त्यसपछि ब्याचलर पढ्छ, ब्याचलर पढेर उसँग स्किल के छ, आफूलाई मसँग स्किल के छ भनेर उसँग उसलाई थाहा हुँदैन होइन मान्छे. अनि त्यसपछि लास्टमा हत्तु भएर, जस्तै त्यो भाइको कुरा गरिस् नि, कि त मान्छे पढ्छ, ब्याचलर पढ्छ, मास्टर पढ्छ, जान्छ अस्ट्रेलिया, नपढेको मान्छे, अलिकति नपढेको मान्छे जान्छ जापान, कोरिया होइन, अलिकति प्लस टू पढाए मान्छे, अनि पढ्दै नपढे मान्छे खाडी जान्छ. भनेपछि यो त टेक्निकल स्किल नभएर हो नि त, आफूसँग केही स्किल नभएर. जस्तै केर्सिङले भने जस्तै त्यसलाई ट्याली सिकायो, पढ्दा 12 पढ्दा पढ्दै ट्याली सिकायो, जस्तै अकाउन्टिङको कुरा मात्रै भयो, अब पेन्टिङ सिकायो भोलि मात्रै, त्यसले त्यो आफ्नो प्रोफेसनमा त्यसको जीवनमा इम्प्याक्ट गर्यो नि त्यो कुराले होइन. यो किसिमको बनाउने हो कि अब अर्को के अरे त्यो बच्चा सानै किसिम त्यो के अरे वृद्ध आश्रम भन्न आयो, अनाथ आश्रमको बच्चालाई पढाउने, त्यो प्लेटफर्म दुइटा भयो कि यहाँनिर. सुभाषले भनेको बच्चालाई गर्ने भने हामीले कसरी गर्न सकिन्छ, त्यो सोचौँ न, त्यो एउटा ल ठिक छ. म एउटा कुरा पनि भन्छु, एड गर्छु है. मेरो यहाँ नजिकै अनाथ आश्रम छ होइन, जस्तो हामीले चाहिँ एकजना अब धेरैजनालाई पढाउन सकिन्न, एकजनालाई चाहिँ पढाउने भनेर हामीले सोच्यौँ भने, चुज हामीले उसलाई चुज गरेको त पक्कै पनि अरूहरूलाई पनि थाहा भइहाल्छ. सुभाष एकैचोटि है, एकैचोटि सुन त, तिमी र म अनाथमा छौ, अनाथ आश्रममा छौँ होइन, तिमी र म अनाथ आश्रममा छु. अब के अरे र लम्सालहरूले फन्डमा हामीलाई पढाउँछौँ भने उनीहरूसँग एकजना मात्रै पढाउने क्यापेसिटी छ होइन. अब उनले तिमीलाई छाने भने, उनलाई तिमीलाई छाने भने मलाई पनि उत्तिकै मन थियो क्या, मलाई पनि उत्तिकै मन थियो, र उसले तिम्रो जीवन मात्रै राम्रो भयो नि त, मलाई त त्यतिकै छोडिदियो नि त. र म त यस म त हिजो तिमीले मलाई छानिदिएको भए त म त त्यति नै एक्सेल गर्न सक्थेँ नि त,
तर तिमीहरूले मलाई नछानेको कारणले मैले त एक्सेल गर्न सकिनँ नि त. अनि यसले समाजमा परिवर्तन कसरी आयो सेलेक्सन प्रोसेस भन्न खोजेँ क्या मैले. मैले तिमी र म भनेर सेलेक्सन प्रोसेस चाहिँ यो हाम्रो कसरी बनाउन सकिन्छ त मैले सेलेक्सन प्रोसेसमा समस्या देखेँ क्या. ल त्यो कुरामा म भन्छु. अब यो कुरा चाहिँ के हो भन्दाखेरि मसँग हामीसँग औकात नै एकजनाको छ कि त्यसैले त्यो अनलकी भनेर भन्ने बस्ने हो कि. अब के गर्न सकिन्छ त आफै भन्न त ल के गर्न सकिन्छ होइन. तर एटलिस्ट हामीले केही नगरेको भए त्यो दुइटैकै लाग बिग्रिन्थ्यो होइन. मैले चाहिँ के गर्नुको थियो त्यो एकजनालाई हामीले गरेपछि त त्यो मान्छेको लाइफ एक्सेल भयो नि त. अबको 10 वर्षपछि त त्यस्तो मान्छे हामीले कति बनाएको हुन्छ अनि जसको कारणले चाहिँ भोलिका दिनहरूमा चाहिँ न अनाथमा पढ्न नपाउने कोही नहुन नि सक्छ नि भन्न खोजेको हो कि. 10 वर्ष त ऱ्यान्डम हुन सक्छ नि, जो नि पढ्न सक्छ भन्ने कुरा. मैले त्यो बुझेँ कि सेलेक्सन प्रोसेस चाहिँ के के क्राइटेरियामा हुन्छ, कसरी गर्ने हो त्यो चाहिँ होइन. मैले त्यो कुरा भन्दैन, सेलेक्सन प्रोसेस चाहिँ कसरी हुन्छ बुझ्न खोजेँ क्या मैले. तैँले के सोचेछस् भनेर त्यस्तो. यो कुरा चाहिँ सेलेक्सन प्रोसेस मैले भनेको जस जो लिए नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. ऱ्यान्डमली तिमीले नाम लेखेर त्यो टिपे नि हुन्छ मेरो विचारमा, किनकि हामीले त कसैलाई फेभरिजम त्यो गर्न खोजेको होइन नि त भन्नाले केही भएर लिनलाई होइन. त्यो दुइटा मात्रै जो लकी छ भनेर यसरी झ्याप्पो टिपे नि भएको, किनकि हाम्रो औकात गर्ने होइन नि. अब एउटा एक्जाम्पल दिएको के अलिकति टाउने अनि को चाहिँ पढ्न जस्तो फटाफटा त कति हुन्छ नि हुन्छ नि फटा मान्छेहरू त. म त्यो मन्दिर पनि छ क्या त्यहाँभित्र, मन्दिरमा जाँदा यति फटाहरू हुन्छन् नि. त्यो त हामीले अलिकति टाइम बिताउनु पर्यो, एकैचोटि गएर म तिमीलाई स्पोन्सर गर्छु भन्दै एउटा मान्छे. यो कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले चाहिँ बाहिर आउन दिनुहुन्न के दाजु. एउटा म एउटा सानो कुरा राख्छु है. जस्तो यो सेलेक्सन प्रोसेसको कुरा आयो नि, मलाई चाहिँ एउटा कस्तो एप्रोच चाहिँ राम्रो लाग्छ भन्दाखेरि चाहिँ, जस्तो मेरो मम्मीले एउटा गभर्मेन्ट स्कुलमा पढाउनुहुन्छ होइन, मैले देखेको चाहिँ त्यहाँ चाहिँ धेरै क्यालिबरको स्टुडेन्टहरू हुन्छन् होइन, जुनलाई चाहिँ हामीले थोरै पनि अब यो नेपालको कन्टेक्स्टमा हेर्नु भन्दाखेरि चाहिँ थोरै हाम्रो अभाग्य पनि हो कि गभर्मेन्ट स्कुल चाहिँ बोर्डिङ स्कुल भन्दा चाहिँ केही न केही अपर्च्युनिटिजहरूमा चाहिँ थोरै ल्याक गर्छ कि मैले देखेको चाहिँ होइन. हामीले अब सेलेक्सन प्रोसेसमा जाँदा कसरी जान सक्यो भन्दाखेरि चाहिँ गभर्मेन्ट स्कुलको एउटा बेस्ट क्यालिबर स्टुडेन्टले जो चाहिँ एकदम राम्रो छ तर ऊ फाइनेन्सियल्ली मात्र केही पछाडि छ भने हामीले फाइनेन्सियल्ली त्यसरी सहयोग गर्न सक्छौँ कि. दाजु म मेरो एउटा सानो कन्फ्युजन, थोरै म कन्फ्युज भए. जस्तै अघि हाम्रो इनिसियल्ली होइन अब बच्चाको फाइनेन्स स्पोन्सर गर्ने कुरा भएको थियो होइन, त्यसपछि हामी केयरसिङले भनेको कुरातिर लाग्यौँ है. उसलाई चाहिँ टाइम धेरै दिने होइन, अनि टाइम धेरै दिने कुरामा चाहिँ टाइम दिने उसलाई उसको स्किल डेभलपमेन्टमा हेल्प गर्ने होइन भन्ने कुरा भइरहेको थियो होइन. त्यसपछि सबैजनाले त्यो कुरामा हो भनिरहेको थियौँ. त्यो तर त्यहाँबाट हामी सिधै फेरि फाइनेन्समा कसरी हामीले फाइनेन्स सर्भिस सपोर्ट किन गर्ने, कसरी गर्ने, सेलेक्सन प्रोसेस कसरी जाने भन्नेमा लाग्यौँ क्या हामी होइन. त्योहरू यो कुरा त फरक फरक कुरामा सहमति भएर हो क्या त्यहाँ पुगेको होइन. खास टार्गेट नै त्यही थियो कि, टार्गेट नै के थियो भन्दाखेरि सुरुमा टार्गेट भनेको मान्छे एउटा बच्चालाई पढाउने भन्ने थियो क्या. त्यो दानिया सुन न, त्यो कुरामा हामी पुगेकै लगभग केरेको कुरामा सबैजना सहमति भएर अब यो सेलेक्सन प्रोसेसलाई चाहिँ कसरी फेयर लान सक्ने भन्दा सञ्जयले कति राम्रो कुरा भयो भन्नु भन्दा बेस्ट क्यालिबर स्टुडेन्ट गरिसकेपछि त उसले त पढ्न अर्को सेकेन्ड भन्दा त ज्यादा डिजायर गरिरहेको थियो नि त. सेकेन्ड बच्चा भन्दा त उसले ज्यादा डिजायर गरिरहेको थियो नि त. हो त्यो त्यो प्रोसेस चाहिँ अझ मलाई अब मैले त्यो भन्दा राम्रो चाहिँ देखेँ सञ्जय अरूले. मैले पनि एउटा कुरा भने त अब यो भर्खर भने नि हामीले डिस्कस गर्यौँ बेस्ट क्यालिबर स्टुडेन्ट भन्दा उसले सञ्जयले भनेको त्यो त उसले आफ्नो गभर्मेन्ट स्कुलका कुनै विद्यार्थीलाई लिएर उसलाई चाहिँ अझै फन्ड गरेर राम्रो स्कुल पढाउने भनेर भने यसलाई सञ्जयले मात्र भने जस्तो लाग्यो है. तर जुन चाहिँ यो हामीले अनाथ आश्रमबाट सेलेक्ट गर्ने भन्यो नि क्याली बेस्ट क्यालिबर भन्ने लिएर जाँदा गयो नि त्यो त्यो कुरा बेस्ट क्यालिबरलाई. तर बच्चै बेला अब तिमी अब एक क्लासको बेला बच्चा बेला बेस्ट क्यालिबर भन्ने हुँदैन नि, त्यो त अब एभ्री बच्चाहरूमा उसको फ्युचरले डिफाइन गर्ने कुरा हो नि त. अब त्यति बेला राम्रो भएको राम्रो पढ्न खोजेको बच्चाले पछि गएर नपढ्ने नि हुन्छ. अब त्यो टाइममा उसलाई थाहै नै हो कतिजना बच्चाहरू चाहिँ पढ्ने भन्ने कुराको इम्पोर्टेन्स चाहिँ थाहा हुँदैन, उनीहरू त्यही चकचक गरेर बदमास गरेर बसिरहेको हुन्छ, उनीहरू ल्याक अफ नलेजले गर्दा त्यस्तो भएको हुन्छ नि त. त्यो केसिङले भनेको सही लाग्छ कि होइन. विनेश सुन न, म तिमीलाई एउटा कुरा भन्छु. हामी त नि
जस्तै भोलि गएर त जे पनि हुन सक्छ नि त, भोलि गएर त जे पनि हुन सक्छ, तर त्यो टाइममा त्यो एभाइलेबल डाटामा त्यो एभाइलेबलमा सबसे बेस्ट र रिजनेबल के चिज लाग्छ त पो भन्ने कुरा गरिएको गरेको हो त सञ्जयले. भोलि गएर त एउटा बच्चा राम भन्ने छ, एउटा श्याम भन्ने छ अरे होइन, राम भन्ने तिम्रो भनेको क्वेसनको एन्सर हो पनि, तिमीले यसो गएर कुरा सुरा गर्दाखेरि उसले ठ्याक ठ्याकै भन्यो उसलाई पढ्न मन छ भनेर भन्यो, र श्याम भन्ने मान्छेलाई उसले केही पनि भनेन अरे, उसलाई थाहा लाटो जस्तो छ अरे कि. त तिमीले अब इन्भेस्ट गरेर राममा इन्भेस्ट गर्ने एउटा एउटा अप्सन भयो, एउटा श्यामलाई इन्भेस्ट गर्ने अर्को अप्सन भयो नि होइन. अब त्यो हामीले गएर फ्युचरमा हेर्दाखेरि राम श्यामभन्दा राम्रो हुन्छ, श्याम रामभन्दा नराम्रो हुन्छ भन्ने त्यो कुरा चाहिँ हामी लिन सक्दैनौँ कि. किनभने श्यामलाई पढाएर श्यामलाई हामीले इन्भेस्ट गरेको भए त्यो चिठा निकालेर श्यामको नाम पढेर उस श्याम पनि बन्ने एउटा राम्रो मान्छे बन्ने एउटा चान्स हुन्थ्यो नि त. फिल्ड भिजिट गर्नुपर्छ क्या, जस्तो जस्तै ल अब हामी अनाथ आश्रममा गयो अरे होइन, त्यो अनाथ आश्रममा जो बसिरहेको बच्चा छ त्यो पनि त कहीँ न कहीँ त पढिरहेछ होइन दाजु, अनाथ आश्रमको सब पढिरहेछन्. अनि भनेपछि अनि तिमी स्कुलमा जाऊ न, दसवटा बच्चाको नाम लिएर फिल्ड भिजिट गर्न जाऊ, को कस्तो छ पढाइमा. अनि इन्कम पनि भनेको छ सञ्जयले, इन्कम पनि त भनेको छ. सुन न दाजु, जस्तो अनाथ आश्रममा गयो होइन तिमी, त्यहाँ त हाम्रो चाहिँ अब केयरसिङको कुरामा त अलि ठुलो क्यापेबल दस क्लास पढिसकेको मान्छेलाई मेन्टरसिप गर्ने कुरा चाहिँ भइरहेको थियो नि त होइन. यसो गर न, यसको हाम्रो नि यो इनरेन्ट हो क्या, किनभने कुन बच्चा छान्ने चाहिँ इनरेन्ट प्रब्लम हो क्या. अघि सुभाषराम मैले पनि भनेको कुरा त्यही हो, यो प्रब्लम चाहिँ इनरेन्ट हुन्छ र यो प्रब्लममा सबसे बेस्ट तरिकाले एड्रेस भनेर चाहिँ मलाई सम्झेको कुरा लागेको छ. किनभने बेस्ट बच्चा लो इन्कम दुईटा क्याटेगोरी चाहिँ त्यसलाई माथि राख्ने होइन, यो यस्तो हो कि यो होइन, तिमीहरू सेलेक्सनमा गयो के. मैले भनेको चाहिँ भन न, सेलेक्सन हाम्रो ठुलो कसै होइन कि, जो भए नि होस् न. मैले भनेको तैँले गरेको कुरामा त्यो आउटकम आउनै पर्छ भन्ने छैन नि यार, तैँले सिकाउँदैछ त्यसले होइन होइन, ट्यालेन्टै बच्चा हुनु पर्दैन. मैले के भन्दैछु भन्दा, मैले त्यो त एकदम त्यो चाहिँ एक प्रकारले पक्षपात है, त्यो चाहिँ पक्षपात भन्छु म, त्यो कुरो चाहिँ पक्षपात हो हाम्रो. मैले पक्षपातमा जान खोजेको होइन कि ट्यालेन्ट नहोस् तर तैँले त्यसमा पढाइ छैन रहेछ भने, बाह्रसम्म चाहिँ किन भनेको भन्दा, बाह्रसम्म पढ्दाखेरि चाहिँ मान्छेले केहीसम्म सोच आउँछ. मैले मान्छे पढाउने भनेको होइन कि, मैले त्यसलाई क्यापेबल बनाउने भन्नेतिर जाँदैछु म तिमीहरूतिर होइन. त्यो चाहिँ पक्षपात हो, अघिको भनेको सञ्जयले त्यो भनेको एकदम पक्षपात हो. मैले भने रेन्डम त्यो हाम्रो निगरानीमा हुन्छ क्या, बाह्र क्लास पढ्दासम्म. जस्तै सात कक्षाको बच्चालाई सिलेक्ट गर्यो भने बाह्र कक्षासम्म हामीसँगै हुन्छ क्या, त्यसलाई स्किल डेभलप गर्नेदेखि लिएर सबै काम. जस्तै त्यस्तै आज एउटा छ, भोलिमा दुईटा हुन्छ, तिनवटा हुन्छ, चारवटा हुन्छ, त्यसको लागि फन्डिङ चाहियो भने जाउँला नि हामी खोज्दै भन्ने कुरा. मेन्टरसिपको लागि त एकजना मात्र भन्ने भएन नि त, मेन्टरसिप त हामीले यार चार पाँचजनालाई दसजनालाई गर्न सक्छौँ नि. यस्तो माइन्ड सेट चेन्ज गर्ने जुन चाहिँ केयरसिङले कुरा गर्यो नि, होइन होइन बानी यस्तो हो. मेन्टरसिप भनेपछि पनि के आउँछ भन्दा, मैले भनेको मेन्टरसिप गर्दाखेरि पनि अब हामी त्यो त त्यसलाई त हामीले होस्टेलको कुरा राख्यो भने नि, पढाउनेदेखि लिएर होस्टेल फीहरू त सबै हुन्छ के, त्योहरू नि हामीले त्यो चाहिँ हो. त्यसको लागि चाहिँ हामीलाई फाइनेन्स चाहिएको हो के, फाइनेन्स त यस्तो गर्ने नि. जस्तै अनाथ आश्रममा बसिरहेको छ, पढिरहेको छ, अनाथ आश्रम सबैले पढाएछन् कि बच्चाहरूलाई, कोही पनि नहोस्तो बच्चाहरूलाई गर्यो, त्यसपछि उसको माइन्ड सेट चाहिँ माइन्ड सेटमा काम गरौँ न हामी. उसलाई पढ्न त उसले पढ्न पाइरहेछ त राम्ररी होइन. जस्तै अब सबै एउटै लेभलको नै हुँदैन, त्यहाँ दुईजना दुई कक्षा पढेर हुनसक्छ, एकजना सात कक्षा पढेर हुनसक्छ, दुईजना दस कक्षा पास गरेर हुनसक्छ होइन. हामी अब दस कक्षा पास गरेको र लियौँ उसलाई मेन्टरसिप दिउँ क्या होइन. केयरसिङको पोइन्ट चाहिँ सुरुमा त्यो जस्तो लाग्यो थियो मलाई होइन, उसको माइन्ड उसलाई इन्टर्नसिप गराउने कि होइन, कामहरू स्किलहरू सिकाउने कि होइन. त्यसो गर्दा चाहिँ मलाई कस्तो हुन्छ जस्तो लाग्छ भने, एउटा अनाथ आश्रमको उठायो भने चाहिँ ऊ त्यहाँ बसेर उसले आफू क्यापेबल भइसकेपछि उसले अरूलाई पनि हेर्छ जस्तो लाग्छ क्या मलाई. गाउँबाट उठाएर ल्यायो, ऊ आफू बन्छ सिद्धियो क्या होइन. तर कोही मान्छेलाई यदि ऊ पढेर राम्रो गरेर अनाथ आश्रममा बसेर बच्चा त्यस्तो भयो भने चाहिँ उसले आफू जुन ठाउँबाट आएको त्यसलाई नै हेर्छ कि, गाइड गर्छ कि. दस कक्षाको बच्चा उठाऊ होइन, तिमी दस कक्षाको बच्चालाई मेन्टरसिप गरौ, ऊ बेलुका फर्केर त आफ्नो घरकै जहाँ बसिरहेको छ अर्फनेजमा जान्छ नि त. उसले त आफूभन्दा सानोलाई त्यही कुरा सिकायो भने होइन, हामीले त्यो कुरा सिकाऊ है भनेर उसलाई सिकायो भने,
मैले एउटा फाइनल प्रपोजल मैले एउटा फाइनल मैले एउटा अलिकति सानो गर्न खोजेको के हुन्छ एउटा कन्स के हुन्छ सबै कुरा फिजिबिलिटी स्टडी हो तर अलिकति ऊ चाहिँ हामीले अब रिसर्च गर्दाखेरिको अब यो ल रिसर्च फेजलाई दिउँ होइन रिसर्च फेजमा एउटा चाहिँ के कन्सिडर चाहिँ गर्नुपर्ने छ भन्दाखेरि जस्तै फाइनेन्सियल एउटा चाहिँ स्पोन्सर गर्दाखेरिको भनेको फाइनेन्सियल पर्सपेक्टिभ हो अर्को कुरा एउटा एनजिओसँग अब कोअपरेट गरेर हामीले होइन उनीहरूसित चाहिँ ल तपाईँको बच्चाहरूलाई चाहिँ हामी यो काउन्सिलिङ चाहिँ दिन्छौँ करियर चाहिँ एजुकेसन चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ हामी करियर काउन्सिलिङदेखि लिएर यो चाहिँ कसरी यसलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ कोअपरेट गर्ने कुरा चाहिँ त्यतापट्टि जान सकिन्छ दुई चारजना हप्ताको महिनाको कसरी अनि फाइनेन्सियल्ली ल एउटा बच्चालाई स्पोन्सर गरौँ रिसर्च यसमा हेरौँला कसरी अब फिजिबल कसरी हुन्छ होइन कतिको टाइम इन्भेस्ट हुन्छ यताउति यो साथीहरू मैले यो मेन्टरसिप भन्ने कुरामा चाहिँ के हो भन्दाखेरि मेन्टरसिप भन्ने कुरामा त हाम्रो पैसा लाग्ने होइन नि त जस्तो हामी मेन्टरसिप दिने भनेर हामीले एकजना बच्चालाई मात्र चुज गर्नपर्ने लिमिटेसन मेरै अगाडि यहाँ स्कुल छ अब मैले हामी सबै मिलेर एउटा जुन एउटा प्रोसिडियर जस्तो बनाऊँ होइन अनि टेन क्लास अब नाइन आठ नौलाई पढाएर त फाइदा भयो होइन बच्चाहरूलाई पढाएर पनि फाइदा दस क्लास जो चाहिँ स्कुलबाट कलेज जाँदैछ नि उनीहरूलाई चाहिँ केही नलेज दिएर पठाउँ भनेर चाहिँ हामी एक दुईजना चाहिँ आफ्नो लोकालिटीको स्कुलहरूमा चाहिँ गएर त्यहाँ गएर गर्न त्यसपछि एकैचोटि चालिस पचासजनामा पुग्यो नि त मेन्टरसिप भनेर हामीले त्यहाँ फर्स्ट बोयलाई चुज गरेर यस्तो यस्तो गर्ने यस्तो यस्तो गर्ने भनेर तैँले चाहिँ तेरो साथीहरूलाई सम्झ भनेर भनिराख्नु त पर्दैन नि त न त हाम्रो त्यसमा पैसा नै म भन्छु तिमीहरूले गलत बुझ्यो के म अलिकति भन्छु के हो भन्दा मैले मेन्टरसिप भने त्यो मेन्टरसिपमा गयो क्या तिमीहरूले काउन्सिलिङतिर गयो के काउन्सिलिङतिर गयो चालिसजना पढिरहेको छ चालिसजनालाई गएर तिमीहरूले के भन्छ म तिमीहरूले एक्सेल सिकाउँछु म होइन नि त्यहाँ मलाई थाहा छैन बिग ब्रदरले गर्नु पर्यो धेरमा नजा क्या